सप्ताह मोगको विपसना तालिम शिक्षा आज 9 दिन भयो। अब भोलि 1 दिन मात्रै बाँकी रहेको छ र विशेष गरी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर र भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्ड भगवान ज्ञान पाएदेखिबाट 45 वर्षवाससम्म धर्म देशना गर्नुभएको हो र वर्षवास भनिन्छ र 45 वर्ष भन्दा पनि हुन्छ र धेरै चाहिँ भिक्षुको भगवानको उमेर हिसाब गर्दाखेरि वर्षवास भनेको अहिले यो असार साउनदेखिबाट कार्तिकसम्म 1 वर्षवास या यसमा त्रैमासिक पनि भनिन्छ, चौमासा पनि भनिन्छ। चौमासा कुनै बेलामा चौमास 4 महिना भेट्छ, 4 महिना महिनाले 4 महिना पुग्छ। हुन त दिनले हेर्नु भने 90 दिन हो, कुनै बेलामा 4 महिनाको हिसाबले जान्छ, कुनै महिना 3 महिनाको, यो तिथि अनुसारले हिसाब गर्दाखेरि। र चौमासा पनि भनिन्छ, त्रैमासिक पनि भनिन्छ, 3 महिना पनि 4 महिना पनि भनिन्छ र महिनाले हिसाब गर्दा 3 पनि 4 पनि भेट्नु भएको हुँदाखेरि र 45 वर्षवास 35 वर्षको उमेरमा उहाँले ज्ञान पाउनु भएको, 80 वर्षको उमेरमा परिनिर्वाण लिनुभएको र निर्वाण परिनिर्वाण पालीमा हेर्ने भने स उपाधि शेष निर्वाण अनुपाधि शेष निर्वाण भनेर निर्वाण कति प्रकारले बताइएछ। स उपाधि शेष निर्वाण अनुपाधि शेष निर्वाण। स उपाधि शेष निर्वाण चाहिँ भगवानले 35 वर्षको उमेरमा साक्षात्कार गर्नुभएको हो। अनुपाधि शेष निर्वाण चाहिँ 80 वर्षको उमेरमा। स उपाधि शेष भनेको उपादान हुने अरुण यो शरीर छँदै देखिएको निर्वाणलाई स उपाधि शेष निर्वाण भनिन्छ। शरीर छँदै देखिएको भनेको आफ्नो ध्यानबाट साक्षात्कार गरिएको निर्वाणलाई स उपाधि शेष निर्वाण। अनुपाधि शेष निर्वाण भनेको खण्डको बोझा बिसाएर निर्वाणमय भएकोलाई अनुपाधि शेष निर्वाण भनिन्छ। र स उपाधि शेष निर्वाण भेटिकन 45 वर्षसम्म उपदेश गरेर 80 वर्षको उमेरमा परिनिर्वाण हुनुभयो। परिनिर्वाण भनेपछि अनुपाधि शेष निर्वाण भइसकेपछि अब फेरि जन्मिने भन्ने छैन। फेरि नजन्मिनेलाई नै निर्वाण भनिन्छ, मुक्ति भनिन्छ, मोक्ष भनिन्छ। जब मुक्ति भइसक्यो भने फेरि जन्मिन्छन् त भगवानको अर्को जन्म छ। भगवान भन्ने शब्दले नै अर्को जन्म छैन। र फेरि जन्मने कस्ता व्यक्ति चाहिँ जन्मिन्छन् त भन्दा क्लेश ननिखेरका व्यक्ति चाहिँ जन्मिन्छन्। लोभ दोष मोह ननिखेरका व्यक्ति चाहिँ के हुन्छ? क्लेश नभएका चाहिँ फेरि जन्मिँदैनन्। र हो 45 वर्षवाससम्ममा उहाँले देशना गर्नुभएका धर्मखण्डहरू सबै 84,000 छन्। र ती 84,000 धर्मखण्डहरू भगवान परिनिर्वाण भएका 3 महिनामा अहिले इन्डियाको ठाउँ पर्छ। इन्डिया राजगृहको वेभार पर्वतमा गुफा छन्, 2टा गुफा छन् त्यहाँनेरि। हो ती गुफामा 500 अरहन्तहरू जुटेर संघायन गर्नुभएको। संघायन भनेका भगवानका उपदेशहरू सम्पूर्णलाई एकट्ठा गरेर जम्मा गरेर अनि हो ती उपदेश जेको चाहिँ सुरक्षा गर्ने नियम बसाल्नु भएको त्यसलाई संघायन भनिन्छ। भगवानका 84,000 धर्मखण्डहरू छन्। भगवान परिनिर्वाण हुनुभयो त्यतिखेर अहिलेको जस्ता पुस्तकहरू थिएनन्।
सबै आनन्दले उपालिहरूले भगवानका देशनाहरू सबै उहाँहरूलाई मुखाग्र भएका त्यहाँ संज्ञानमा सबै त्यहाँ जम्मा गरेर अनि त्यसमा भाग लगाउँदाखेरि 3 प्रकारका निस्के। सूत्र एक प्रकारका, विनय एक प्रकारका, अभिधर्म एक प्रकारका। होइन 3 प्रकारका 3 भाग लगाइदिँदाखेरि त्रिपिटक भयो। त्रिपिटक भनेको 3टा किताबलाई भनेको होइन, 3 भाग। कति भाग? 3 भाग। सूत्र भाग, विनय भाग, अभिधर्म हो। त्यो 3 भाग पुस्तकमा 3 भागमा धर्मखण्ड 84,000 छन्। अनि त्यो 3 भाग कसैले विनयलाई मुखाग्र गर्ने, कसैले सूत्र र कसैले अभिधर्मलाई सक्नेले त्रिपिटकै त्यसो गर्दै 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 मुखाग्र गर्दै सुरक्षा गर्दै राख्नु भएको हो। यो शासन दिगो राख्नको लागि संज्ञान गरेर यसरी सुरक्षा गर्नुभएको। जब भगवान परिनिर्वाण भएका 100 वर्षपछि कतिपयले यो विनयलाई नसक्दाखेरि त्यहाँबाट अलिकति हाँगो फुटेर गयो। कसैले विनयलाई भगवानका उपदेशमा भगवानले राखिएका नियमहरूलाई देशकाल परिस्थिति अनुसारले बदली गरौँ भन्दाखेरि एक पार्टी बदली गर्नेतिर 10,000 बदली गर्नेतिर बसे। अरू सम्पूर्ण सङ्घलाई सोद्धाखेरि बदली नगर्ने जस्ता छन् भगवानको उपदेश, जेको त्यो राख्नुपर्छ। एउटो पनि नथप्ने, एउटो पनि नघटाउने भनेर पारित गर्नुभयो। ती 10,000ले मानेनन्। हो ती 10,000 अनि त्यहाँबाट बदली गर्न थाले। त्यहाँबाट फुटेर गएका महायाना, वज्रायाना, यानाहरू धेरै प्रकारका फैलेर भगवान परिनिर्वाण भएका 400 वर्षमा 18 प्रकारका घाइहरू निस्केर गए। भगवान परिनिर्वाण भएका 235 वर्षमा सम्राट अशोकको समयमा फेरि एकपालि संज्ञान भयो र पछि मुखाग्र गर्न दुःख हुन्छ भनेर शिलाक्षर उहाँले लेखेर राख्नुभयो। त्रिपिटकहरू सबै सम्राट अशोकको पालामा। अनि त्यहाँपछि भगवान परिनिर्वाण भएका 400 वर्षपछि श्रीलङ्कामा संज्ञान गर्नुभयो। श्रीलङ्कामा गएर त्यतिखेर चाहिँ यिनी किताब पन्नाहरू पेयहरू निस्केर त्यसमा उहाँले त्रिपिटकलाई भगवानका उपदेश जेको त्यही राख्नुभयो। र त्यहाँपछि माण्डलेमा मेन्डोमे राजाको पालामा अनि उनुको पालामा रङ्गुनमा अहिले संज्ञान कति पाली भइसक्यो? कति पाली भयो? 6 पाली भयो। कति पाली भयो? इन्डियामा 3 पाली, श्रीलङ्कामा 1 पाली, म्यानमारमा 2 पाली। र हो संज्ञान गरिएको भन्ने कुरा पिटकमा थप्पा पनि केही पनि हुनुहुन्न, एउटो घटाउन पनि हुँदैन। सम्पूर्ण देशका थेरवादहरू मिलेर गरिएको संज्ञान। र थेरवाद भनेको केलाई भन्छ भन्दा भगवान परिनिर्वाण भएका 3 महिनापछि महास्थवीर भिक्षुलाई भिक्षु स्थवीर महास्थवीर भनिन्छ। 10 वर्षदेखि तल भिक्षु, 10 वर्ष पुगेपछि थवीर, 20 वर्षवास पुगेपछि महास्थवीर। हुन त महास्थवीर पनि भिक्षु नै हुन्, स्थवीर पनि भिक्षु नै हुन्, तापनि त्यसरी वर्षवासले छुट्याइएको छ। र भगवान परिनिर्वाण भएका 3 महिनामा त्यतिखेर यो शासन नहराउनको लागि भनेर भगवानले जस्तो नियम राख्नु थियो त्यस्तै नियम अनुसारले नै सुरक्षा गर्नुपर्छ भनेर सुरक्षा गरेर राख्नुभएको लाई चाहिँ थेरवादी भनिन्छ। अलिअलि गडबड गराउनेहरू चाहिँ अरू यानाहरू हुन्, महायानाहरू, उता वज्रायानहरू, त्यस्तै यानाहरू धेरै छन्। त्यसैबाट इन्डियामा 18 प्रकारका धर्महरू भएका थिए 400 वर्षपछि। र किन यसरी धेरै भयो त भन्दाखेरि नबुझ्नको कारणले। किन हो? गहिरो धर्म सबैले बुझ्न सक्छन् भन्न सकिँदैन। धर्म बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। धर्म बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। त्यसो हुँदाखेरि नबुझ्ने व्यक्ति, गहिरो हिसाबले बुझ्न नसक्ने व्यक्तिले अनि आफ्ना थप्पा भन्न थाले। आफूले कोही व्यक्ति हुन्छन् आफूलाई मन परेको जे मुखमा आउँछ त्यही भन्दै गए।
भगवानले उपदेश नगरेका पनि भगवानले भन्नुभयो भने झैं गर्दै गर्दै जाँदाखेरि शासन बिग्रेर जाने त्यसरी जान्छ। र भगवानका बाणी आफ्ना बाणी भिन्दै छुट्याइदिने भने आफ्नो गल्ती भए पनि भगवानको गल्ती हुन जान्न। यदि आफ्नो बाणीलाई भगवानका बाणी भन्यो भने आफ्नो गल्ती हुँदा भगवानकै गल्ती भए जस्तो हुन जान्छ। र अहिले यो थेरवादी त्यसरी सुरक्षा भएको। अहिले ती थेरवादी सुरक्षा भएमा धर्मखण्डहरू जम्मै कति छन्? 84,000, 84,000। र ती मध्येमा अहिले विशेष गरी विपश्यना गर्नमा सहयोग हुने विषयलाई लिएर नै भन्दछु। हुन त अहिले यहाँ धर्म देशना सुन्न आनन्द हुने देशना पनि छ, सुन्न राम्रो देशना पनि छ, बुझ्न राम्रो देशना पनि छ। सुन्नमा आनन्द हुने देशना त एउटा इतिहासलाई लिएर भनिदिने भने तमोले बिर्सिनु हुन्न। त्यो इतिहास नबिर्सिने गरी तमोले सम्झिन सक्नुहुन्छ, फेरि पनि भनी बताउन सक्नुहुन्छ। एउटा इतिहासलाई लिएर भन्ने भने उस्तो गरे पिर लाग्दो छ भने आँसु झार्दै पनि भयो। सुन्न आनन्द हुने खाले पनि हुन्छ, तर ज्ञानको लागि उपदेश गर्ने, बुझ्नको लागि उपदेश गर्ने पनि हुन्छ। र अहिले मैले चाहिँ यहाँ सुन्न आनन्द हुनेलाई विशेष राख्दिन, बुझ्नको लागि बुझाउनको लागि विशेष राख्छु। तमोले पनि सुन्न आनन्द हुने खालेलाई विशेष नराखिकन कथा सुने जस्तो त के गर्नु, विशेष चाहिएको बुझ्न के हो, बुझेर आचरण गर्न, आचरण गरेर दुःखबाट पार हुनलाई। महाकाश्यपले पनि के भन्नुभएको छ भन्दा प्रथम संज्ञान गर्नुभएको भगवान परिनिर्वाण भएका 3 महिनामा प्रथम संज्ञानका प्रमुख गुरु महाकाश्यप चाहिँ भगवानका तृतीय श्रावक। प्रथम श्रावक सारिपुत्र प्रज्ञामा एतत् अग्र, द्वितीय श्रावक मद्गोल्यान शक्तिमा एतत् अग्र, तृतीय श्रावक महाकाश्यप द्वितङ्गमा एतत् अग्र। उहाँले पनि के भन्नुभएको छ भन्दा अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वा न चरेयुम अविरोधन। अहिले मैले जो उपदेश गरिएको धर्मलाई सुणेयुम राम्रो श्रद्धापूर्वक ज्ञान लगाइएर सुनेदेखि अहो वत लौकिक लोकोत्तर निर्माणसम्म नै कल्याण हुने थियो। उहाँले जो देशना गरेको साँच्चै श्रद्धा अगाडि सार्दा, ज्ञानलाई अगाडि सार्दा राम्रो ध्यान दिएर सुन्यो भने राम्रो हुने थियो, कल्याण हुने थियो। लौकिकमा पनि कल्याण, लोकोत्तरमा पनि कल्याण हुने थियो। र त्यति मात्र नभइकन अहो वत मे सुणेयुम आजानेयुम यथा तथम, यथा जस्तो प्रकारले उपदेश गरिएको छु, यथा तथम यथावत जसको तत्स्वभावमा आजानेयुम धर्म देशना गरे मुताबिक राम्रो जान्न सक्यो भने अहो वत लौकिक लोकोत्तर सुख सम्पत्ति प्राप्त हुने गरी कल्याण हुने थियो। देशना गरिएको धर्मलाई देशना सुने मुताबिक यथारूपमा छर्लङ्ग बुझ्न सकेदेखि बहुत कल्याण हुने थियो। बुझ्ने बित्तिकै मिथ्या दृष्टि त दूर भइजान्छ। साँच्चै बुझ्यो, यो खण्डको बारेमा साँच्चै जान्यो भने तब हामी अन्धो जिन्दगीबाट छुटकारा भयो। केही नजान्दा पो कता हो कता भइएको थियो, नजान्दा पो कता हो कता अन्तिम अरूको भनाइ मात्रै आफ्नो गुरु भइदिएर आफ्नो ज्ञान हुँदैन थिएन। जानिएन भने अरूको भनाइ आफ्नो गुरु भइदिएर आफ्नो ज्ञान छैन भनेदेखि आफ्नो अरूको भनाइका पछि लाग्यो, आफ्नो ज्ञानको आधारमा भइएन। त्यही भएर यथार्थ रूपमा बुझ्न सकेदेखि बहुत कल्याण हुने थियो। अरे तम धम्मम आजनित्वा न चरेयुम अविरोधन, तम धम्मम त्यस प्रकारले राम्रो गरी सुनेर बुझेर त्यो धर्मलाई चरेयुम अविरोधन, अविरोधन कुनै विघ्न बाधा नभइकन या गल्ती मार्ग नभइकन चरेयुम राम्रो सोझो मार्ग सजिलै सिधैसँग आचरण गर्न सकेदेखि अहो वत निर्वाण सुख सम्पत्ति प्राप्त हुने भएकोले बहुतै कल्याण थियो। उहाँले जब धर्म राम्रो गरी बुझेर आचरण गर्दाखेरि पनि बाटो गल्ती नगरिकन
सही प्रकारको मध्यम मार्ग निर्वाण जाने मार्गमा अलिकति पनि गडबड नभइकन सोझो प्रकारले आचरण गर्न सकेदेखि बहुत राम्रो हुने थियो उहाँले। र धर्म बुझ्यो भनिन्छ तपाईँ हामीले अलिअलि मात्रै। अहिले मैले जो जस्तै कि एउटा समुद्रको पानी एक चम्ची सानो चम्चीले एक चम्ची निकाल्ने भने समुद्रमा अझै कति रहेको हुन्छ? एक चम्ची। अहिले यो भगवानको उपदेशबाट मैले एक चम्ची निकालेर दिँदैछु तपाईँहरूलाई, त्यहाँभन्दा धेरै पनि सक्दिनँ। एक चम्ची र बुझ्न त कति छ र मार्गमा पनि जस्तै ध्यान भावना आचरण गर्दाखेरि पनि कतिपयले मैले धर्म बुझेँ ध्यान बस्न जाने भनेर साँच्चै सही मार्ग मध्यम मार्गमा जान पुग्न नसकिकन अल्झिरहेका पनि कति छन्, आधुनिकमा पनि छन्। त्यसो र विपश्यना भन्दैमा शब्द विपश्यना होइन, साँच्चै बुझेको ज्ञानको विपश्यना हुनुपर्छ। अहिले विपश्यना शब्द धेरैतिर चालु भएको हुँदा त्यो शब्द त धेरैले जान्दछन् कि जान्दैनन्। विपश्यना भनेर आँखा चिम्म गरेर ध्यान बसेकालाई भनेको होइन, हो त? विपश्यना भनेको शब्द सजिलो भए चाहिँ साँच्चै विपश्यना भन्ने बहुत गहिरो छ, बहुत गहिरो छ। त्यसो हुँदा बुझ्न सक्ने व्यक्तिले मात्रै बुझ्न सक्छन्, बुझ्न नसक्ने व्यक्तिमा पारमी भागी हुन्छन्। र यो धर्मलाई साँच्चै नै बुझेर साँच्चै नै सही मार्ग आचरण गर्न सकेदेखि कल्याण हुने थियो। कोही नक्कली विपश्यना पनि हुन्छन्, असली विपश्यना पनि हुन्छन्। र नक्कली विपश्यना नहुनको लागि श्रीलङ्का शासनमा पनि थियो। भगवान पूर्णिमा हुने बित्तिकै ध्यान बस्दा बस्दै शरीरैबाट उज्यालो निस्केर आउँदाखेरि शरीरबाट उज्यालो निस्क्यो, मैले ज्ञान पाएँ भनेर त्यसमा गएर अल्झिने व्यक्तिहरू पनि थिए कि थिएनन्? थिए। त्यसो हुँदाखेरि विपश्यना भन्ने असली के हो भन्ने गहिरो भावले बुझेको छैन भनेदेखि आफ्नो ध्यान विपश्यना हो कि या विपश्यना होइन थाहा नै हुँदैन। र त्यसो हुँदा अरूले तपाईँको विपश्यना राम्रो भएको छ भन्दैमा अरूको भनाइको राम्रो पनि आफ्नो ज्ञानले बुझेको छैन भने त्यो पनि बेकारको हो। भनाइको राम्रो होइन, आफ्नो ज्ञानले बुझेर आफूलाई साधुकार गर्न सक्ने हुनपर्छ। अरूले राम्रो छ भन्दैमा फुरुक्क पर्ने धर्म होइन, हो त? साँच्चै नै गहिरो भावले बुझेर आफूले आचरण गर्दा साँच्चै नै विपश्यना आचरण भएको हो कि होइन आफ्नै ज्ञानले छर्लङ्ग छुट्याउन सक्ने हुनपर्छ। त्यही भएर महाकाश्यपले तम धम्मम आज नेत्वान चरेयुम अविरोधन, तम त्यस प्रकारको यो खण्ड आयतन धातु यो परमार्थ धर्मलाई आज नेत्वान राम्रो गरे ज्ञानले बुझेर अविरोधन मार्गमा कुनै अलमल नभइकन कुनै मार्ग नक्कलतिर नअल्झिकन अविरोधन सोझोपनाले सही मध्यम मार्गलाई चरेयुम आचरण गर्न सकेदेखि अहो अत लौकिक लोकोत्तर निर्वाणसम्म नै कल्याण हुने थियो। जब यो विपश्यना क्षेत्रमा आउँदाखेरि आफ्नो सही भएको छ कि छैन भन्ने कुरालाई चाहिँ ज्ञानले बहुतै यसलाई छुट्याउन सक्ने हुनपर्छ। र समाधिभित्र नै समाधिका निर्मितहरू पनि छन्, विपश्यनाका निर्मितहरू पनि छन्, कल्पनाका निर्मितहरू पनि छन्। यसमा रिद्धि सिद्धिको मार्ग भिन्दै छ, प्रज्ञाको मार्ग भिन्दै छ। रिद्धि सिद्धिको मार्ग भिन्दै छ, प्रज्ञाको मार्ग भिन्दै छ। सुन्नुभएको होला पहिला कति हजार तपस्या गरेर पछि भिक्षाटा निन्दाखेरि अलिकति चित्त नबुझेर सराप्ने कुराहरू पनि सुन्नुभएको होला। हो यो सही विपश्यना भएन भने क्लेश निख्रेको हुन्न। क्लेशलाई रोक्ने मार्ग र निभाउने मार्ग मिल्दैन। मिल्छ त? मिल्दैन। त्यसो हुँदाखेरि अहिले यहाँबाट देशना जो सुन्नुभएको छ आफ्नो ज्ञानलाई चाहिँ विशेष अग्रसर बनाउनु होला। सुनेर मात्रै भनेको र बुझेर भनेको धेरै फरक छ। सुनेर भन्ने भन्दा जे सुने पनि त्यसलाई भन्दै भइगयो नि होइन, गल्ती र सही छुट्याउन सकिँदैन। त्यसो हुँदा
भित्र बुझेको ज्ञान हुनुपर्छ। र अहिले महाकाश्यपले पनि अहो वत मे सुणेयम आजानेम यथा तथम तम धम्मम आजनेत्वान चरेयम अविरोधन। जो अहिले मैले देशना गरेको राम्रो प्रकारले सुनेदेखि कल्याण हुने थियो, अनि सुनेर राम्रो प्रकारले बुझेदेखि कल्याण हुने थियो, बुझेर पनि कुनै गडबड नगरिकन राम्रो सोझोपनाले आचरण गर्न सकेदेखि कल्याण हुने थियो। राम्रो बुझेको छैन भने के हुन्छ, यो निबाट राम्रो ऊ निबाट राम्रो, फल्नाको मार्गबाट चाहिँ छिटो छ, यो मार्गबाट भन्दा फल्नाको मार्गबाट चाहिँ सर्टकट छ, यो नि र उनी भन्ने परमादेशमा छ कि छैन? साँच्चै बुझ्नु भने शरीरमा कुनैको नि छ? शरीरमा कुनैको नि छ त? हेर्ने आफ्नो शरीरमा हो, बाहिर हो? हेर्ने आफ्नो शरीरमा हो। बुझेछ भने धर्म त यो नि भन्ने पनि छैन, उनी भन्ने पनि छैन, यो मार्गबाट यताको निबाट चाहिँ छिटो छ भन्ने पनि छैन। यता र उता हुँदैछ भने त्यो व्यक्तिले राम्रो बुझेको छ। बुझेको व्यक्ति यता र उता हुँदैन, बुझेको व्यक्ति यता र उता हुँदैन। त्यसो हुँदाखेरि छर्लङ्ग बुझ्न नसकुन्जेलसम्म मान्छे यताबाट छिटो छ कि उताबाट छिटो छ कि यतापट्टिको सर्टकट मार्ग छ कि भन्ने कुराहरू त्यता यता न उता भएर अल्झिरहेको हुन्छ। साँच्चै बुझ्ने भने यता न उता होइन, यता शरीरतिर। कता हो? शरीरतिर हो। आफ्नो शरीरमा हेर्ने, यसैलाई बुझ्ने, यसैलाई जान्ने हो। आचरण गर्न सके छिटो पुगिन्छ, आचरण गर्न नसके ढिलो हुन्छ। जसको सटिउर्य समाधि प्रज्ञा तेज छ उसको छिटो हुन्छ, जसको तेज छैन उसको ढिलो हुन्छ। र यता र उता भन्ने नै छैन। त्यस कारणले अहिले महाकाशले भन्नुभएको बुझेर सही प्रकारले मार्गमा गडबड नगरिकन सोझो मार्ग, मध्यम मार्ग आचरण गर्न सकेदेखि बहुत कल्याण हुने थियो। बुझेन भने गडबड हुन्छ, बुझेन भने गडबड हुन्छ। फल्नाको त सर्टकट बाटो रहेछ नि, बुझेन भने फल्नाको सर्टकट बाटो र फल्नाको सर्टकट बाटो गर्दा गर्दै आफ्नो आयु सकिन्छ। हो त्यसो हुँदाखेरि बुझ्नलाई चाहिँ धेरै कोसिस गर्नु होला। अहिले हुन त जम्मा 10 दिनको समयले गर्दाखेरि बुझाउन पनि आफूले मसिनै बुझाउन पनि समय अब 10 दिनमा त भ्याइँदैन। र पछि तमहरू अलिकति यहाँबाट सुरु भयो भने ध्यान शिविर चढ्न सक्नुहुन्छ। शिविरवधि चढ्नुभयो भने शिविरमा त धर्म सुन्दै प्रत्यक्ष हेर्दै, धर्म सुन्दै ध्यानबाट प्रत्यक्ष हेर्दै सुनेको र शरीरमा भएको फिट खान्छ खान्न उत्तिखेरै तपाईँहरूले आफ्नो परीक्षा आफूले गर्न सक्नुहुन्छ। र सुनेको र देखेको एउटै हुन गयो भनेदेखि अब यो कसैले होइन भन्दै पनि तपाईँहरूले मान्नुहुन्छ? किन? त्यतिखेर आफ्नै ज्ञान भयो, आफ्नै ज्ञान भयो। सुनेको र देखेको एकै छ कि छैन? या सुनेको भिन्दै देखेको भिन्दै भयो भने अब यो गडबड भइरहेको छ। भगवानको उपदेश मुताबिक शरीरमा हेर्दा पनि त्यस्तै देखिसकेपछि त्यतिखेर तमोरमा अलिकति पनि शङ्का हुँदैन। जबसम्म आफ्नो ज्ञान हुन्न तबसम्म शङ्का तमोरमा अर्काले अर्कै तरिकाले भनिदिने भने फेरि शङ्का भइजान्छ। किन? लोकमा व्यक्तिहरू धेरै प्रकारका छन्, गुरुहरू पनि धेरै प्रकारका छन्। साँच्चै आफैले नै स्वयं बुझेर आचरण गरेर बुझेर बताउने गुरुहरू पनि छन्। आफ्नो कल्पनालाई अगाडि सारेर बताउने गुरुहरू पनि हुन्छन्। त्यसो हुँदाखेरि आफ्नो ज्ञान बलियो छैन भनेदेखि आफू यता ठिक छ कि उता ठिक छमा पुगिन्छ, जुन धर्म शैली चाहिँ छोडिरहेको हुन्छ। त्यसकारणले सर्वप्रथम जरुरत के हो? धर्म बुझ्न। के जरुरत हो? धर्म बुझ्न जरुरत छ। र अहिले धर्म बुझ्नको लागि पनि मैले यहाँ पहिलो दिन भनेको थिएँ कर्म सकुदा ज्ञान, दोस्रोमा नाम रूप परिचय ज्ञान, तेस्रोमा परिचय परिचय ज्ञान, चौथोमा विपස්සना ज्ञान, पाँचौंमा मार्ग ज्ञान हो नि। 5वटा ज्ञानले जानुपर्छ। र मार्ग ज्ञान हुने बित्तिकै उता फल ज्ञान, उसको उता मार्ग ज्ञान हुने बित्तिकै उता नियम धर्म हो, फल ज्ञान आउँछ। र मार्ग ज्ञानमा पुग्ने बित्तिकै यो निर्वाणलाई साक्षात्कार हुने, यो चाहिँ स उपाधि शेष निर्वाण। के निर्वाण हो?
सउपाधि शेष निर्माण चाहिँ शरीर छँदै देख्ने निर्माण। अनिपाधि शेष निर्माण भनेको चाहिँ शरीरको भारी बिसाएर पुग्ने निर्माण। शरीरको भारी बिसाएर शरीरको के बिसाएर त्यसो यो शरीर के रहेछ। त्यही भएर सारीपुत्रले पनि यो शरीरलाई भारी अरे बोझा, कति तक बोझा भन्दा बोझा छ भन्दा सुमेरु पर्वत भन्दा पनि बोझा। अरे सुमेरु पर्वत बोकेर हिँड्यो भने बरु एक ठाउँ एक दिन टुङ्गामा पुग्दा बिसाउन पाइन्थ्यो होला। शरीरको भारी कहिले कहिले कुनै जन्म पनि नबिसाइकन एक जन्म समाप्त भयो अर्को जन्म जोडिएको, त्यो जन्म सक्यो अर्को जन्म जोडिएको। शरीरको भारी सधैँभरि नै बोकिरहन पर्ने यो शरीर बहुत ठुलो भारी हो। के भन्नुभएको छ भन्दा दक्षमानो तिह गेही भवेशे संसारिम अहम भारी तो भव भारेन गिरिम उद्धरितो यथा। दक्षमानो तिह गेही, त्यो अघि अग्नि भनेको अघि पालीमा हामीले अग्नि ती तीन प्रकारका लोभ अग्नि, दोष अग्नि, मोह अग्नि। लोभ दोष मोह आदि गरेका यिन अग्निमा दक्षमानो हरदम जलिरहेको यो शरीर। लोभले पनि जलेको छ, द्वेषले पनि जलेको छ, मोहले पनि जलेको छ। त्यसबाट फैलिएका क्लेशहरूले जलेको छ, जाति जरा व्याधि मरणले जलेको छ। यो दन्दन बलिरहेको यो जलिरहेको शरीर र कहिले पनि शीतल नभइएको शान्ति नभइएको शरीर। अहिले यो क्लेश छ त साँच्चै शीतल छ त। दक्षमानो तिह गेही भवेशे संसारिम अहम, अहम म जो छु संसारिम संसारमा संसारी भएर घुमे छनामा। के भएर एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी धेरै जन्म बदली गर्दै घुम्ने प्राणीलाई के भनिन्छ? संसारी। तपाईँ हामी के हुन्? संसारी। यो शरीर के हो? संसारी नै हो। किन एक जन्म अनेक प्रकारको यसरी जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु कहिले पनि समाप्त नभइकन यसरी जन्मिँदै मर्दै घुम्ने संसारी प्राणी। संसारै संसारमा संसारी संसारी भएर घुमेको क्षणमा अरे ती अघि लोभ दोष मोह आदि गरिएका आगोले पनि जलाएको छ। जाति जरा व्याधि मरणको आगोले पनि जलाएको छ। शोक चिन्ता परिदेव दुःख दोमनसको आगोले उपावसको आगोले पनि जलाएको छ यो शरीरमा। आगोले जलिरहेको यो शरीरको भारी बोकेर हिँड्दा अरे भारी तो भव भारेन, भव भार यो शरीर। अहिले यो भवको भार चाहिँ भारी तो बहुत बोझा हो अरे। गिरी उद्धरितो यथा, यथा जस्तो गिरी सुमेरु पर्वत उद्धरितो बोकेर हिँड्ने जस्तो भारी शरीर बोकेर हिँड्नु बहुत ठुलो भारी। अहिले यहाँ आउँदा पनि शरीरलाई ल्याउन परेको परेन? अहिले शरीरलाई ल्याउन पर्यो भारी। एकछिन बसेपछि अनि त्यहाँ खुट्टा दुख्न थाल्छ भारी, अनि खुट्टा फर्काउन मन लाग्छ भारी, खुट्टा पसार्न मन लाग्छ भारी, अनि भएन एकछिन बसो आनन्द धर्म सुन्दै पनि बाहिर जान मन लाग्छ भारी। यो शरीरले कहिले सुख दिएको छ? हाम्रो एकोरो माया शरीरमा छ, शरीरको वापिस माया हामीमा छैन। यसले हामीलाई माया गर्छ? गर्दैन, यसले त दुःख मात्रै दिन्छ। एकछिन धर्म सुनुन्जेल आनन्द बस्न भएर फकाउनुस् न मान्छ? कतिखेर पनि दुःख दिएको दे सताको सता। बिहान जुरुक्क उठेदेखिबाट उठ्ने बित्तिकै साफ सफाई गरिदिनै पर्यो, मुख धोइदिनै पर्यो, अनि त्यहाँबाट भोक लाग्यो भने पर्यो खाइदिनै पर्यो, त्यही पनि रोजी छाडी खाइदिन पर्यो। यो चाहिँ मनपर्छ र यो चाहिँ मन पर्दैन। हेर्नुहोस् है, आफूलाई यो खोजी गर्नलाई कति दुःख कष्टले लोभ दोष मोह यिनी क्लेश आँखाले सारेर चाहिँ जलाएर क्लेशको जलो भित्र खोजी गर्न पर्छ। लिने बेलामा रोजी छाडी, खान पनि रोजी छाडी, लाउन पनि। अनि त्यहाँ खाइसक्यो अब त ढुक्कै बस्न भनौँ, अलिक बेर पछि त्यो खाएकाले पनि बोझा भयो, फेरि फेक्न पर्छ कि पर्दैन?
अलि धेरै खाएर खाने बित्तिकै पनि फेरि औषधि चाहियो, महाअवशेष पनि चाहिएको चाहिएन। एक शीतो तेज चिसोले जलाएको छ, अर्को तातोले जलाएको छ। बिहान जाडो भयो भने पनि जाडोले पनि जलाएकै छ, पोल्यो भने पनि पोल्नेले पनि जलाएकै छ, काम व्यवहारतिर सम्झ्यो त्यतापट्टि सम्झेको मनले पनि जलाएकै छ, परिवारतिर सम्झेको मनले पनि जलाएकै छ। अनि शीतल कतिखेर छ? भव भारभन्दा बोझा अर्को ठुलो छ त। त्यही भएर भारी तो भव भारेन गिरिम उद्धरितो यथा, यथा जस्तै गिरिम पर्वतलाई उद्धरितो बोकेर हिँडे जस्तो भव भार शरीरको भारी चाहिँ भारी तो त्यहाँभन्दा झन् भारी हो, बोझा हो। शरीरको बोझा ठुलो बोझा हो, शरीरको बोझा। त्यही भएर भगवान उपादन दुःख अनुपादन सुखन्ती, जन्मिनु दुःख नजन्मिनु नै सुख, जन्मिनु नजन्मिनु नै सुख। त्यही भएर अकृति ऋषिले पनि दुःख पुनः भव सक शरीरस्य च भेदनम सम्मोह मरणम दुःखम तस्म सम्मामि वासव, वासव हे इन्द्र दुःख यो शरीर नै अहिले जन्मिएको दुःख र शरीरस्य च भेदनम अन्तिम मृत्यु अवस्था पनि दुःख। मृत्यु अवस्था पनि के हो? पुनः भवो फेरि जन्मिनु गर्भवासदेखिबाट नै दुःख, फेरि जन्मिनु पर्यो भने पनि गर्भवासदेखिबाट नै दुःख। अहिले पनि दुःख, मर्न पनि दुःख, मर्नु बित्तिकै जन्मिन पनि दुःख, मर्नु बित्तिकै गर्भवासमा पनि दुःख अनि जन्मिसक्दा पनि दुःख। अझ दुःख चाहिँ सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव, वासव हे इन्द्र सम्मोह मोह अन्धकारमा परेर सही विषय मार्ग अमार्ग केही नजाने नबुझी मर्न पनि दुःख झन् ठुलो दुःख हो। बाटै नचिनी मर्यो भने त त्यहाँभन्दा ठुलो दुःख अर्को छ त? अहिले मनुष्य जन्म लिएर पनि पशु जन्ममा त पशु अहित प्राणी हो, अहितुको प्राणी, उसले केही जान्दैन, अज्ञानी प्राणी, उसले बुझ्न पर्वा भएन, प्रेतमा बुझ्न पर्वा भएन, नरकमा परेको बेलामा बुझ्न पर्वा भएन। अहिले मनुष्यमा आएर पनि केही नबुझिकन मर्यो भनेदेखि त्यहाँभन्दा हुने हानि अर्को छैन। सबभन्दा दुःख त सम्मोह मरणम दुःखम, सम्मोह मोह अन्धकारमा सही धर्म नबुझी आचरण नगरिकन मर्नु नै दुःख, त्यो पनि ठुलो दुःख हो। तस्मा त्यस कारणले सम्मानले दुःख निम्ने आचरण गर्दछु, दुःख निम्ने आचरणमै म लाग्छु। अकृति ऋषिले, बोधिसत्व अकृति ऋषि र बोधिसत्व अकृति ऋषिले अलि शरीर पनि दुःख, बुढो हुनु मर्नु पनि दुःख, मरेर फेरि जन्मिनु पनि दुःख, अझ केही नजानिकन मोह अन्धकारमा मर्नु झन् दुःख। किन भन्दा अहिले जन्मेपछि तपाईँ आएमा जन्मेपछि नै अहिले सधैँभरि शोक चिन्ताले छोड्दैन, छोड्छ त? यति गरे त ढुक्क हुन्छ कि, यति गरे त ढुक्क हुन्छ कि, यति गरे त आनन्द हुन्छ कि भनेर एउटा आशमा झुन्डेर गइराखेका छौँ। जब तपाईँ हामी गर्भवासमा सुरु प्रवेश भइयो, गर्भवासमा प्रवेश भनेको यता मृत्यु र यता जन्मिनमा 1 सेकेन्ड पनि फरक हुँदैन। भगवानले एक विधि मात्रै हो भन्नुभएको छ। एक विधि भनेको अहिले यहाँ कतिवटा देख्नुभयो? यिनी दुईटा देख्दाखेरि एकैचोटि दुईटा देखिँदैन, एउटै देखेर बल्ल अर्को देखिन्छ, एउटै देखेर अनि त्यो बिग्रेर अर्को देखिन्छ भने एउटै देखेर अर्को देख्नको बिचमा खाली समय कति छ? हो त्यति नै। अरे एउटै देखेर अर्को देख्नको बिचमा खाली समय नभए चाहिँ यता मृत्यु र जन्मको बिचमा पनि खाली समय छैन। मृत्यु भन्ने बित्तिकै यता मृत्यु चित्त, उता जन्म चित्त। अहिले यहाँ सुनेर यहाँ बुझ्नलाई, सुनेको कानबाट बुझेको मनबाट, सुनेर बुझ्नलाई कति बेर लाग्छ? यहाँ सुन्ने बित्तिकै यहाँ थाहा भयो कि भएन? त्यस्तै यहाँ मृत्यु हुने बित्तिकै यहाँ जन्म उत्तिखेर हुन्छ अरे। र मृत्यु पनि दुःखै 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 दुःखले आतिँदै कालिँदै मृत्यु फेरि जन्म उत्तिखेर दुःख, दुःखबाट दुःख, दुःखबाट दुःख, दुःखबाट दुःख जोडिएको मात्रै छ।
अनि हो दुःखबाट छुटकारा हुने मार्ग केही नबुझेकै नजानिकन मोह अन्धकारले मर्न झन् दुःख। मोह अन्धकारले मर्न तपाईँ हाम्रो आश कहिले पनि पूरा भयो भन्ने छ त? तृष्णा समुद्र भयो, समुद्र झैं जति नदीको पानी समुद्रमा ओइरे तापनि समुद्रमा धेरै भयो अब चाहिँ नआऊ भनेर पानीलाई रोक्छ त? अघि आगो झैं दाउरा जति लगाइले पनि अब त दाउरा धेरै भयो भनेर आगोले भयो भन्दैन, झन् हुर्किन्छ, झन् ऊ खुसी हुँदै हुर्किन्छ आगो। त्यस्तै लोभमा पनि जति ओइरो सम्पत्ति जति ओइराइदियो पनि झन् लोभ हुर्किने मात्रै छ, शान्ति छैन। जति लोभ हुर्किन्छ उति दुःख बढ्छ। लोभ दुःख स भाजनम, दुःखको कारण नै लोभ हो, दुःखको कारण नै लोभ। यो तृष्णा त्यही भएर अकृत ऋषिले यो तृष्णालाई कुनै जन्म पनि मलाई नहोस् उहाँको प्रार्थनामा त्यही आइराख्यो। तृष्णा भन्ने कहिले पनि नहोस् मलाई। इन्द्रले तपाईँको उद्देश्य कति राम्रो हो, तपाईँलाई के इच्छा भयो भन्नुहोस् न इन्द्रले। वरञ्च मे दोषक सर्वभूतानामीश्वर येन पुत्रञ्च दारेञ्च धनादेन्यपियानि च नान्य लब्धानि तपन्ति सोलोभ न मयि वसे। सर्वभूतानि सम्पूर्ण देवताहरूका ईश्वर, ईश्वर भनेको के हो? ईश्वर भनेको के हो? ईश्वर त भन्नुहुन्छ के हो के थाहा नै छैन होला। ईश्वरबाट आएको ईश्वर, ईश्वर भनेको मालिक के हो? ईश्वर भनेको के हो? ईश्वर भनेको मालिक। सर्वभूतानि सम्पूर्ण देवताहरूका ईश्वर मालिक भइएका सकहे इन्द्र, ईश्वरका मालिक हो यिनी चाहिँ त्रावत्र सदेवलोका राजा। सर्वभूतानि सम्पूर्ण देवताहरूका ईश्वर मालिक भइएका सकहे इन्द्र जिन जुन लोभेन लोभले गर्दा परिवेशन खोजी गर्दै आए संसारमा। एक जन्म मात्र नभइकन जन्मै पछि एउटै लोकको भरमा खोजी गर्दै हिँड्दै आए अरे। तपाईँ हामी यो लोकका पछि लागेका अहिले मात्रै हो? जन्मै पछि के का पछि लाग्यो? ये न लोभेन जुन लोभले गर्दा परिवेशन खोजी गर्दै आए छनामा। ये न जुन लोकको आधारबाट पुत्रन्छ छोरा छोरी पनि मलाई कति मिले मिले, दारन्छ पत्नी पनि मलाई कति मिले मिले। यो राम्री होइन भएर अर्की लिए त्यसमा पनि चित्त बुझ्न अर्की लिए। कहिले तृप्त नहुने यो लोभ, कहिले तृप्त नहुने। ये न पुत्रन्छ दारन्छ धनादि न्यपियानि च धनादि धन सम्पत्ति वस्तु आदिहरू पनि अन्यानि धन सम्पत्तिदेखि भिन्न भइएका अन्यानि अरू अरू प्रिय वस्तुनि प्रिय लाग्दो मनलाई आनन्द लाग्ने अहिलेको भनाइले हो भने सलाउन टिभी भिडियो इन्टरनेट भने जस्तो उतिखेर त सलाउन टिभी त होइन होला अहिलेको मालिक। तर धन सम्पत्ति बाहेक आनन्द मनमा आनन्द हुने दृश्यहरू आनन्द हुने वस्तुहरू आनन्द लाग्ने चिजहरूलाई उहाँले भन्नुभएको। अहिले अब व्यक्तिहरू यसो अल्छी लाग्यो भने एउटा टाइम फ्याँक्नलाई एउटा आनन्द लाग्ने वस्तु आनन्द लिने वस्तु खोजिन्न। बेलुका बत्ती आयो भने एउटा सलाम एउटा रिमोटको साथमा यता हेरो उता हेरो एउटा देश हेरो अर्को देश हेरो यसो आनन्दको खातिर मन भुल्याउनलाई हेरिन्छ कि हेरिन्न? हो त्यस्तै अन्यानि धन सम्पत्ति वस्तुदेखिबाट अन्य अरू भिन्दै प्रिय वस्तुनि मनलाई आनन्द दिने शीतल दिने प्रिय लाग्ने वस्तुहरू पनि लब्धा जति मिले तापनि सका कुनै प्राणीहरू न तपन्ति कहिल्यै तृप्त भएनन्। तृप्ति भन्ने कहिले पनि छैन अरे। मलाई धन सम्पत्ति यति भए भयो भन्ने छैन, मलाई परिवार यति छोराछोरी यति भए भयो भन्ने पनि छैन, मलाई पत्नी यति भए भयो भन्ने पनि छैन, मलाई यति बसी यति आनन्द लाग्ने वस्तु भइसकेपछि भयो भन्ने पनि छैन। कहिले तृप्ति भन्ने छैन। त्यही भएर कोही कोहीले भन्छन् आचरण गर्नु छ भने पहिल्यै संसारमा रक्सी खानु छ भने बेसरी खानु अगाउनु जोएर अनि फेरि वापस कहिले नखाने गरी खानु होइन। अकृत ऋषिले लोक कहिले पनि भयो भन्दैन। आज अहिले दिक्क भएर अहिले भयो भन्छ एकछिन पछि फेरि खोजी गरी जान्छ। लोक जबसम्म मेटिँदैन तबसम्म भयो भन्ने
छैन छ त अहिले भात खायो अघायो अघाउँदाखेरि त भयो भने नि एकछिनमा फेरि खोजी गर्छै गर्दैन त्यस्तै लोभ पनि कहिले पनि तृप्त हुँदैन अरे सका प्राणीहरू कहिले पनि न तपन्ती तृप्त भन्ने छैन तृप्त हुँदैनन् त्यस प्रकारको यो लोभ हो लोभ भने कहिले तृप्त नहुने लोभ हो म अकृत ऋषिको यो मनमा नबसे आजदेखिबाट कहिले कुनै जन्म पनि नहोस् यो लोभ भन्ने मेरो मनमा कहिले नहोस् लोभ नहुनको लागि मैले आचरण गरेको छु लोभ नहुनको लागि मैले लोभ नहुनको लागि आचरण गरेको छु रिस नहुनको लागि आचरण गरेको छु मोह नहुनको लागि आचरण गरेको छु उहाँले त्यहाँ धेरै छन् त्यताबाट जाने भने समय धेरै लाग्छ अकृत्यलाई छोडिदिउँ एकछिन र विशेष गरी हो यो लोभले जति दुःख दिएको यो लोभले अहिले यता काम जातकमा हेर्ने भनेदेखि रथकार व चमस परिकन्त उपाहनम यम यम चजति कामानम तम तम सम्पजते सुखम सबभन्छे सुखम निश्चय सब काम परिचदे यो चाहिँ काम जातकमा चमस चमार भन्ने व्यक्तिले चमार भन्ने जान्नुहुन्छ चमार भन्ने अहिले भाषामा चमार हो पालीले पालीले पनि चमार नै भन्छ चमार भने चमडा काट्ने छाला काट्ने व्यक्ति रथकारो वा जस्तै रथ एउटा बनाउन पर्दाखेरि रथका बाहिर त्यो छालाले यसरी बेर्थ्यो अरे चक्का अहिले फलामका चक्का त होइन छालाले र उपाहनम जस्तै उपाहन भन्ने चप्पल फाना बनाउने व्यक्तिहरूले चम्मच चमडालाई काटेर फेकेर अलिकति मात्रै चाहिएको मात्रै लिन्छ तथैव त्यस्तै गृहस्थी व्यक्तिहरूले पनि चाहिने वस्तु आफ्नो गुजरा आफ्नो परिवारलाई चाहिने मात्रै ठिक्क भएर ओभर लोभ नगरिकन भएको लोभलाई फ्याँक्दै जानु भएको लोभलाई के गर्नु रथकार चम्मस परिकन्द उपाहनम यम यम चजति कामानम तम तम सम्पजते सुखम जति जति कामगुण त्यागिँदै जान्छ त्यति त्यति सुख मिल्दै आउँछ यम यम चजति कामानम जति जति त्यागिन्छ कामगुण त्यति त्यति सुख मिल्दै आउँछ सबभन्छे सुख निश्चय सब काम परिचदे सम्पूर्ण सुखको इच्छा भए सबै काम क्लेश त्यागिदिनु साँच्चै सुखको इच्छा भए पर के त्याग्नु अरे काम क्लेश भनेको यो तृष्णा भनेको यो तृष्णा त्यागिदिनु अरे तृष्णा जति त्याग्दै गइन्छ उति सुख मिल्दै आउँछ आदि तृष्णा त्याग्यो भने आदि सुख मिल्छ सम्पूर्ण त्याग्यो भने सम्पूर्ण सुख मिल्छ केही पनि त्याग्य छैन भने जति तृष्णा बढ्दै जान्छ उति दुःख बढ्दै जान्छ तृष्णाले नै दुःख हुन्छ तृष्णाले नै डरलाग्दो बनाउँछ तृष्णाले नै आफ्नो क्षति गरिरहेको छ भव्य डरलाग्दोमा पनि पुर्याउँछ जति चिन्ता शोक चिन्ता पनि तृष्णाले नै बनाएको हुन्छ दुःखको कारण नै तृष्णा के हो अब यो तृष्णा पनि त्यत्तिकै चाहिँ हट्दैन हट्छ त हो यो तृष्णा तपाईँ हाम्रो नजिकको साथी भइरहेको छ अहिले मात्र होइन अनन्त जन्म अगाडिदेखिबाट नै हाम्रो सबभन्दा हितको साथी खोज्ने भने को छ सबभन्दा ठुलो शत्रु भने को हो शत्रु कस्तो हुन पुगेछ शत्रु मित्र हुन पुगिरहेको छ शत्रुलाई चिन्न सकिएन शत्रुलाई आफ्नो बनाएछ मित्र बनाएछ र भगवानले तहा द्वितीय पुरुषो दिग मध्यान संसारम इत्था भाव यथा भाव संसारमाति वतदे तहा तृष्णा भने द्वितीय पुरुष सबभन्दा नजिकको आफ्नो हितको साथी हो सबैको हितको साथी नजिकको साथी के भएको छ यो तृष्णा तहा द्वितीय पुरुष दिघ मध्यानम संसारम दिघ धेरै लामो कालदेखिबाट नै संसारमा नजिकको साथी भएर आएको तहा तृष्णा हो इत्था भाव अन्यथा भाव अहिले मनुष्य भोलि पशु पर्सी प्रेत निकै वर्ष नरक कहिले देवता कहिले उच्च कुल कहिले निज कुल एक एक गरेर घुमाउने भने के हो
एक भाव अन्यथा भाव। यस प्रकारले यो तृष्णा आइएर धेरै प्रकारको बनाउने भएकोले संसार नाति वर्तति, संसारबाट कहिल्यै मुक्ति हुन्न तृष्णाले गर्दा। त्यसले गर्दा त्यसो मुक्ति नै चाहिएको छ भने के हटाउनु पर्यो? तृष्णा हटाउनु पर्यो। लोभ जति टक्कै हटाउनु पर्यो। तृष्णा भन्ने नै लोभ हो। यो लोभ जति सबै हटाउनु पर्यो। तर यसलाई चाहिँ हटाउनको लागि साधारण आचरणले त हुँदैन। विशेष गरी तपाईँ हामीले बुझ्न पर्ने पहिलो स्रोत पञ्चखण्ड के हो? पञ्चखण्ड। अहिले यो पञ्चखण्डलाई चाहिँ विशेष गरी बुझेर अनि बल्ल आचरणमा जानुपर्छ। हो यो पञ्चखण्डलाई बुझ्ने बित्तिकै तपाईँमा नाम रूप परिचय ज्ञान हुन्छ। के ज्ञान हुन्छ? नाम रूप परिचय ज्ञान हुन्छ। पञ्चखण्डको कारण कार्यलाई बुझ्ने बित्तिकै पर्छ यो परिभव ज्ञान। के ज्ञान हो? यिनी दुईटा ज्ञान भएर विपसना गर्ने व्यक्ति हो। त्यो व्यक्तिमा आइसक्यो भने चाहिँ जसरी नै मरे पनि ऊ अपाय जाँदैन, दुर्गति जाँदैन। यिनी दुईटा ज्ञान भएर विपसना गर्ने व्यक्ति ऊ विपसनाबाट निर्वाण पुगेको छैन, निर्वाणसम्म जान सकेन तापनि यिनी दुईटा ज्ञान भएर विपसना गरेको छ भने चाहिँ त्यो व्यक्ति अन्धो जिन्दगीबाट छुटकारा भयो। आफ्नो ज्ञानको आधारमा हिँड्न सक्ने भयो। अन्धोबाट छुटकारा भएकोले गर्दा त्यो व्यक्ति जसरी मरे पनि अपाय गिर्दैन। जस्तै व्यक्ति आएर मर्ने बेला छेउमा जस्तै व्यक्ति बसे पनि ऊ डराउँदैन। डराउँछ त? इमी नाम जाने न समनगतो। इमिना अहिले भनेका नाम ज्ञान, इमिना यी दुई प्रकारका ज्ञाने न ज्ञानले समनगतो परिपूर्ण भइएको व्यक्ति, उपासक हो, आचरण गर्ने व्यक्ति। लब्धा बुद्ध शासने भगवानको शासनमा, लब्धा सासो लब्धा प्रतिष्ठो। बलियो गरी आड पायो, बलियो गरी आधार आफ्नै ज्ञानले अडिन सक्ने भएकोले गर्दा नियत गतिको चार अपाय नगिर्नको लागि पक्को भयो। हेर्नुहोस् है कतिसम्म तागत छ भन्ने कुरा। नियत गतिको किन नियत गतिको भन्दा चुल स्रोतपन्न नाम होती। सानो स्रोतपन्न भयो, महास्रोतपन्न हुन नजिक भयो। राजकुमार भयो, राजा हुन नजिक भयो। भगवानले चुल स्रोतपनलाई राजकुमार समानको हो अरे, राजा हुन ऊ नजिक भयो। राजा देहान्त हुने बित्तिकै या राजा वानप्रस्थ जंगल पस्ने बित्तिकै ती राजकुमार के हुन्छन्? चुलो स्रोतपन्न भयो भने महास्रोतपन्न हुन नजिक भयो। महास्रोतपन्न भनेको एकपाले निर्वाण देखेकालाई भन्छ। महास्रोतपन्न भनेकालाई के भन्छ? एकपाले निर्वाण देखेकालाई महास्रोतपन्न। महास्रोतपन्न भयो भने त एकपाले निर्वाण भेट्यो, एकपाले मार्ग ज्ञान फल ज्ञानले हो। यस्तै चार पाली भेट्दाखेरि अरहन्त ज्ञानमा पुग्छ। एक पाली भेट्दा श्रोतपन्न ज्ञानमा, दुई पाली भेट्दा सकृतगामी ज्ञानमा, तीन पाली भेट्दा अनागामी ज्ञानमा, चार पाली भेट्दा अरहन्त ज्ञानमा। श्रोतपन्न ज्ञान भनेको श्रोत नआपन्न, श्रोत बगिएको नदी जस्तै कि वापिस फर्किन्न, सिधै समुद्रमा जान्छ कि जान्न? बगेको नदी फर्किन्छ त? बगेको नदी जस्तै फर्किन्न, सिधै समुद्रमा जान्छ। श्रोतपन्न भनेको श्रोतापन्न, श्रोत बगिएको नदी पुनः नआपन्न, फेरि वापिस फर्किन्न, समुद्रमा गए चाहिँ श्रोतपन्नमा पुगेको व्यक्ति सिधै निर्वाण जान्छ, वापिस फर्केर आउँदैन। वापिस फर्केर सिधै निर्वाण। अब यहाँबाट गयो भने मृत्यु पश्चात देवलोक, देवलोकबाट ब्रह्मलोक, ब्रह्मलोकबाट निर्वाण। श्रोतपन्न व्यक्तिले धेरै जन्म लियो भने 7 जन्म। श्रोतपन्न धेरै जन्म लियो भने कति जन्म? 7 जन्म। त्यही पनि एक बीज श्रोतपन्न कोलम श्रोतपन्नहरू छन्। कोही चाहिँ अब श्रोतपन्न ज्ञान नै नअडिकन म अर्को जन्म नै लिन्न भएर फेरि त्यसमा तेजिलो कोसिसले आचरण गर्दै जाने व्यक्ति हो भने यही जन्ममा पनि अरहन्तमा पुग्छन्। र श्रोतपन्न पुगेको व्यक्तिले तृष्णा 4 भागमा 1 भाग हटाएको हुन्छ। अरे तृष्णा 4 भागमा 1 भाग। सकृतगामी ज्ञानमा पुगेकाले तृष्णा 4 भागमा 2 भाग हटाएको हुन्छ। अनागामी ज्ञानमा पुगेको व्यक्तिले तृष्णा 4 भागमा 3 भाग, 3 भागमा चाहिँ काम राग तृष्णा चाहिँ टकटुकै निख्रेको हुन्छ। काम राग उसँग अलिकति पनि रहन्न।
अनि व्यापाद भनेको रिस उसमा अलिकति पनि रहन, दोषो अनुसय रहन्न अरे। अनागामीमा कति गर्दा पनि रिस आउने भन्ने छैन। ढुङ्गाले नै हानुसको चाहे दोषो गर्नुको रिस उठ्ने चिजै छैन, किन अनुसय नै छैन। जसमा दोषो अनुसय छ उसलाई अलिकति भनिदिँदाखेरि रिस उठ्छ कि उठ्दैन। जसको रिस उठ्ने जरै छैन भनेदेखि जति नै भन्यो भने उसमा रिसै छैन, छ त। रिस निखार्न त अरहन्तमा नपुग्दै अनागामीले नै निखारेका हुन्छन्। अनि काम राग निखारेका हुन्छन्। काम राग निखारिसकेपछि उहाँमा गृहस्थी हुँदैन, हुन्छ त। गृहस्थी व्याधान कार्य हुँदैन। यदि गृहस्थीमै अनागामी ज्ञान पायो भने पनि गृहस्थीमै घरैमा बसी बसी पनि ब्रह्मचर्यमा बसेका हुन्छन्, गृहस्थी बनाले बसेका हुन्छन्। अनागामीमा काम क्लेशै हुँदैन, छ त। के रहेको हुन्छ भन्दा भव तन्हा अलिकति रहेको हुन्छ। तन्हा निसय, भव तन्हा रहेको हुन्छ, मान निसय रहेको हुन्छ, थिनमिद्ध निसय रहेको हुन्छ, अनुसयले रहेको हुन्छ। तर काम राग तृष्णा र व्यापार चाहिँ निख्रेको हुन्छ अनागामीमा। त्यही भएर पुनः नआगच्छति त्यो अनागामी, वापिस फेरि मनुष्यलोक देवलोकमा नआउने भएका हुनाले अनागामी। अनागामी भएर यहाँ मृत्यु हुने बित्तिकै शुद्धवास ब्रह्मलोकमा। ब्रह्मलोक 20 लोक मध्येमा शुद्धवास लोक 5 लोक छन्। शुद्धवास लोक कति लोक? ती चाहिँ साधारण ध्यान सिद्धि गरेका त्यहाँ पुग्छन्। अनागामी ज्ञान पाएका मात्रै पुग्ने ठाउँ शुद्धवास ब्रह्मलोक। शुद्ध उवास, शुद्ध भनेको काम राग पनि अलिकति पनि छैन, व्यापार दोष पनि अलिकति छैन। यिनी क्लेशबाट शुद्ध भइसकेकाले गर्दा शुद्धवास ब्रह्मलोक। ती चाहिँ फेरि वापिस मनुष्यलोक देवलोक आउँदैनन्। अनि ब्रह्मलोकबाट नै अरहन्त ज्ञानमा पुगेर निर्वाण लिने ब्रह्माजीहरू। अरहन्त भनेको अरिहन्त द्वितीय अरहन्त। यिनी क्लेश रूपी शत्रु टकटुकै निभाइसकेकालाई चाहिँ अरहन्त के भनिन्छ? त्यही भएर भगवानलाई तपाईँ हामीले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स तस्स भगवतो, त्यस प्रकारका भगवान कस्ता भन्दा अरहतो, अरहम गुणले परिपूर्ण हुनुको भगवान। अरहम गुण भन्दाखेरि अलिकति पनि क्लेशको वासना तक नरहेकन टकटुकै क्लेशलाई निभाउनु भएको हुनाले उहाँलाई अरहतो भनिन्छ। के भनिन्छ? भगवानलाई यसले मलाई मान्छ, यसले मलाई मान्दैन भनेर मान्ने माथि अलिकति माया धेरै, नमान्ने माथि माया थोरै, त्यो छ? भगवान मान अपमानदेखि अलग्गै हुनुहुन्छ। मान अपमानदेखि अलग्गै। शत्रु मित्र भन्ने भगवानमा छैन, छ त? मान अपमान छ त? मान अपमान नै छैन। त्यसो हो त भगवानको दृष्टिमा माता यथा नियम पुत्र मायो सयक पुत्र मनु रखे। माता आमाले जस्तै नियम पुत्र एकलौटे छोरालाई जस्तै आमाको छोरामाथि दया हुन्छ, एवं यस प्रकारको नै सम्पूर्ण भूतेषु प्राणीहरूलाई भगवत भगवानको मित्र बराबर छ। जस्तो एउटै छोरामाथि आमाको मित्र जस्तो हुन्छ, दया हुन्छ। यदि धेरै छोराबाट कुन छोरालाई अलि धेरै माया, कुन छोरालाई अलि थोरै, कान्छोलाई माया, माइलो हेला खाले त होइन। यो कोही कोहीको भनाइमा त्यो छ नि त, जेठो कतातिर अरे, कान्छो माइलो बेचिनेतिर। र हुन त त्यो एउटा उखान हो, छोराछोरी सबैमाथि मातापिताको करुणा त छ कि छैन? सबैमाथि करुणा त सबैमाथि छ। जस्तो बिग्रेको भत्केको मातेर बाटाबाट पल्टिने छ भने पनि आमाको करुणा त छ कि छैन? अझ त्यहाँभन्दा पनि माता यथा नियम पुत्र, जस्तै आमाको एउटै छोरामाथि जस्तो दया छ, जस्तो करुणा छ, त्यस्तै एवं सब भूतेषु, सब सम्पूर्ण भूतेषु प्राणीहरूमा भगवानको करुणा एकै छ। यसले मलाई मान्छ, यसले मलाई मान्दैन, यो चाहिँ पापी, यो चाहिँ पुण्य, भगवानमा त्यो छैन, छ त? छैन। भगवानको दृष्टिमा सबै एकै हुन्, सबै एकै हुन्। ए भगवानलाई मानेदेखि कसैको बेला भन्छ नि त, भगवानलाई खुसी पार्नुपर्छ। यसो मानेर प्रार्थना गरेर हे भगवान म चाहिँ केही जान्दिनँ, हजुर नै हुनुहुन्छ सबै, हे भगवान भन्दै भगवानलाई खुसी पार्ने भन्ने भन्छन् कि छैनन्?
अब तपाईँहरूले फुर्काउँदैमा फुर्किनुहुन्छ। भगवानमा कसैले खुसी पार्ने कसैले दुखी पारेर हुन्छ। उसले चाहिँ मलाई मानेको छ, योदेखि म खुसी छु, त चाहिँ माथि जा। यसले चाहिँ माने छैन, त चाहिँ तल जा। भगवानमा त्यो छ त। अरहम भन्ने नै सम्पूर्ण क्लेशबाट अलग, क्लेशै छैन। कसले मान्छ र कसले मान्दैन भगवानमा छैन। भगवानले मलाई तिमीले मान, मैले मुक्ति दिलाउँछु पनि भन्नुभएको छैन। भन्नुभएको छ त। भगवानले के चाहिँ भन्नुभएको छ भने मान्यौ भने तिमीहरूको जो श्रद्धामा पुण्य छ त्यही हो, तर त्यो पुण्यले निर्वाण चाहिँ लान सक्दैन। निर्वाण पुर्याउन सुगति मात्रै पुर्याउँछ, निर्वाण पुर्याउन सक्दैन। आफ्नो क्लेश आफैले निखारे मात्रै निर्वाण पुगिन्छ। आफ्नो क्लेश आफैले निखारे मात्रै निर्वाण पुगिन्छ। आफ्नो लागि आफैले नै आचरण गर्नुपर्छ। एक वक्कले भगवानका छेउमा बसेर रात दिन भगवानको त्यो दर्शन गरेर कति हो कति उनलाई चाहिँ जति दर्शन गरे पनि अतृप्त हुने, सन्तोक नहुने। जति दर्शन गर्यो उति दर्शन गरौँ, श्रद्धा त्यस्तो श्रद्धा। भगवानले आखिर उनलाई हे वक्कली तिमीले यो अशुभ शरीर हेरेर के गर्छौ? अशुभ शरीर, घिनलाग्दो शरीर, सम्पूर्ण राले सुगान सब खुन पेट इत्यादिले फोहोर कचराले भरिएको अशुभ शरीर हो। यसलाई हेरेर के गर्छौ? आफूलाई आफ्नो खण्ड परमार्थ हेर। भगवानले यो अशुभलाई हेरेर के गर्छौ? तिम्रो अहिले यो श्रद्धा मात्रै छ। तिम्रो क्लेश ननिखिर्किन निर्वाण मिल्दैन। क्लेश ननिखिर्किन निर्वाण मिल्छ र? यो अशुभ शरीरको एक प्रकारको हेर्ने भने कचडा फेक्ने डब्बा जस्तो हो। हामी गौतमीको भनाइले, गौतमी भन्ने त जान्नुभयो होइन? परिनिर्वाण हुने बेलामा आनन्द यो शरीरको भारी विषारामा जान मन लाग्यो। यो शरीर अति विषालु सर्पहरू बस्ने घर हो। विषालु सर्पहरू बस्ने घर हो, टोकिराख्छन्। विषालु सर्पले के गर्छन्? आँसु विषो अति विषालु सर्पहरू बस्ने घर हो। अहिले पनि आफ्नो शरीरमा यसो ध्यान दिएर यस्तो टोकिरहेको छ। यस्तो खुट्टा सार्न पर्छ। टोकेको छ कि छैन? दुःख दिइरहेको छ। अति विषालु सर्पहरूको घर हो। घरि खुट्टा दुख्छ, घरि जान दुख्छ, घरि टाउको दुख्छ, घरि आफूलाई उल्टी जुलाप हुन्छ। अनेक प्रकारको यो शरीरमा दुःख दर्द छ। कहिले बिमारी, कहिले बखरा आउँछ, कहिले भने दुख्छ। अनेक प्रकारको यो शरीर, न बस्दा आनन्द, न शुद्ध आनन्द, न उड्दा आनन्द। अति विषालु सर्पहरू बसिराख्ने घर हो यो शरीर। हेर्ने भने सम्पूर्ण कचडाले भरिएको अशुभ शरीर हो। जति भएका कचडा यहाँभित्र छ कि छैन? यहाँभित्र राम्रो छ कि दुर्गन्धले भरिएको छ? दुर्गन्धलाई आन्द्राले बेरेर थैलीमा राख्न परेको छ। त्यसलाई फेरि माथिबाट बाक्लो मासुले त्यसलाई बेरेको छ। माथिबाट पातलो मासुले, त्यहाँ माथिबाट बाक्लो छालाले बेरेको छ। अनि त्यहाँ माथिबाट फेरि पातलो छालाले रङ्गाइदिन परेको छ। भित्र त दुर्गन्ध मात्रै छ। के छ? दुर्गन्ध मात्रै छ। सम्पूर्ण कचडाहरूले भरिएको डब्बा जस्तो शरीर हो दुर्गन्ध शरीर। जाति जरा व्याधि मरणले हरदम सताइरहेको शरीर हो। सम्पूर्ण क्लेशहरू फैलिने शरीर हो। काम, क्रोध, लोभ, मोह, मायाले दुःख दिइरहने, जलाइरहने शरीर हो। यो शरीरको बोझा विषारा जान मन लाग्यो गौतमीले। र यो शरीर त्यति घिनलाग्दो, त्यति दुःखदायक शरीर छ। अब त्यो दुःखदायक घिनलाग्दो शरीर, दुखी शरीर हाम्रो लागि रहर लाग्दो भइरहेको छ। नबुझ्दाखेरि कस्तो भएछ? रहर लाग्दो भएछ, माया लाग्दो भएछ। आफ्नो शरीरभन्दा माया कसको लाग्छ? माया लाग्दो शरीर भएको छ। भन्नुले भवको कुलमा जति माया गर्यो, जति रमायो, त्यति निर्वाणदेखि दूर भइन्छ। जति दिक्क भएर जति यसबाट अलग हुन मन लाग्यो, उति निर्वाणको नजिक भइन्छ। त्यसबाट हो त्यो दुःख, त्यो डरलाग्दो घिनलाग्दो त्यो दुःख देख्नको लागि विपसना आचरण चाहिन्छ। विपसना आचरण बेगर देखिँदैन। देखिन्छ त? देखिँदैन। र त्यही भएर अहिले यहाँ विशेष तपाईँ हामीले जान्नुपर्ने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कति खण्ड? 5 खण्ड। रूप नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप,
नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव के हो? रूप। त्यसरी बुझ्नु। अहिले हुन त पृथ्वी, आप, तेज, वायु यिनी धातु, यसमा कसैले आकाश पनि भन्छन्। आकाशलाई अहिले यो रूप खण्डमा लिएर हुँदैन, हुन्छ त? हो, त्यो आकाशलाई भगवानले 6 धातुमा बताउनु भएको छ। पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु भनेर 6 धातु छ। त्यसको रत्तर भिन्दै छ। र अहिले तपाईँ हामीले हेर्ने पृथ्वी, आप, तेज, वायु, भारी, हल्का, कडा, नरम, बग्ने, जम्ने, चिसो, तातो, घुचाउने, अडाउने, फरफराउने, सिल्काउने, झमझमाउने, अहिले यहाँ रूपमा छ कि छैन? दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, सिल्काउने, झमझमाउने अनेक प्रकारले भइरहेको हो यो रूपखण्ड हो। त्यसलाई दुःख सुख अनुभव गर्ने अनुभूति स्वभाव वेदना खण्ड। अनुभूति स्वभाव सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार खण्ड, जान्ने स्वभाव विज्ञान खण्ड। सिर्फ यति 5 खण्ड मात्रै छ। हो, यो 5 खण्ड मात्रै छ। रूपखण्ड एउटो। अहिले पृथ्वी, आप, तेज, वायु एउटा विरोधीले गर्दा नयाँ नयाँ उत्पत्ति भइरहेकालाई रूप भनिन्छ। के भनिन्छ? रूपखण्ड एउटो, नामखण्ड 4। भोग गर्ने मन, सम्झिने मन, नयाँ निर्माण गर्ने मन, जान्ने मन। कति प्रकारका? रूपखण्ड, नामखण्ड। हो, नाम र रूप मात्रै छ। उहाँ छल्लङ्ग जानेको ज्ञानलाई नाम रूप परिचय ज्ञान। के ज्ञान हो? म पनि छैन, मेरो पनि छैन। म मेरोदेखि भिन्नै छ। म पनि होइन, मेरो पनि होइन। जस्तै कि चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान तीर्णम संगति फसो फस पचया वेदना। चक्षुम च आँखा र रूपे च देख्ने रूप, पटिच्च यी दुईटाको कारण जुटेमा अनि चक्षु विज्ञान देख्ने मन हुन्छ। तीर्णम देख्ने मन, आँखा, रूप यिनी 3टालाई ठोकेकालाई स्पर्श भनिन्छ। हो, त्यो स्पर्शको कारणले वेदना। तीर्णम संगति फसो फस पचया वेदना। वेदना पचया तणहा, तणहा पचया उपादान पचया कर्म भव, कर्म भव पचया जाति अनागतको अर्को जन्म। आँखाबाट गएको है, आँखाबाट गएको चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान। यहाँ देख्ने मन भयो। हो, त्यो देख्ने मन, आँखा, रूप 3टा जोडिएकालाई फस भनिन्छ। फस पचया वेदना। वेदना पचया तणहा, 3 कोठामा पुग्यो। यो समुद्र छ, त्यो कारण भयो फेरि अर्को जन्मको। तणहा पचया उपादान, उपादान पचया भव, कर्म भव। हो, यो भव पचया जाति अर्को जन्म। अर्को जन्म हुने बित्तिकै जरा मरण सबै आके आएन। अनि मृत्यु हुने बित्तिकै फेरि अर्को जाति, फेरि मृत्यु भयो अर्को जाति। जोडिएको जोडियो जोडिएको जोडिए यो लहरलाई प्रकृति समुत्पाद भनिन्छ। हो, यो लहरलाई के भनिन्छ? त्यसो प्रकृति समुत्पाद यो पर्जामा हो कि शरीरमा हो? आँखा भने प्रकृति समुत्पाद, कान पनि प्रकृति समुत्पाद, नाक, जिब्रो, शरीर, मन। एउटा आँखालाई भनेको कानमा पनि त्यस्तै गरी बुझ्नु होला। कानमा पनि श्रोतन च शब्द च पटिच्च उपजति श्रोत विज्ञान। कान र शब्द अनि दुईटाको कारणले उत्पत्ति हुने श्रोत विज्ञान। यिनी 3टा जुटेको फस फस पचया वेदना, वेदना पचया तणहा, उपादान कर्म भव अनि जाति। त्यस्तै नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट यिनी छेउडो द्वारबाट चल्ने यो लहरलाई प्रकृति समुत्पाद भनिन्छ। हो, यो प्रकृति समुत्पादको लहर नै यो धर्मको लहर हो। यो के को लहर हो? यसैलाई भनिन्छ धर्म। हो, यो धर्म के छ? निचोटमा हेर्दाखेरि रूप धर्म, मन धर्म। त्यहाँभन्दा बढ्ता रूप धर्म, मन धर्म। अब निचोटमा रूप धर्म, मन धर्म, यसलाई नाम रूप धर्म। असली धर्म चाहिँ के हो? नाम रूप धर्म। कसको हो? हाम्रो हो कि अरूको? हाम्रो भनेर पनि भयो त? हाम्रो नभन्दा बिग्रिसक्छ। अहिले नाम रूप धर्म उत्पत्ति भयो कि भएन? यहाँ देख्ने मन, यहाँ आँखामा पश्चात रूप खण्ड। अहिले यो रूप 2टा यिनी जुट्ने बित्तिकै नाम खण्ड कतिवटा? देखनमा उपेक्षा वेदना। देख्ने बित्तिकै राम्रो नराम्रोतिर नतानिँदै
देखेको क्षणिकमा उपेक्षा वेदनाबाट अनि के आउँछ संज्ञा सम्झने स्वभाव संज्ञा खण्ड आउँछ। अनि त्यसमा देख्नको लागि नयाँ त्यसको देख्नेलाई उपकार गरिदिने चेतना स्वभाव संस्कार आउँछ। हो यो संस्कारमा अब कालो भएर जान्ने विज्ञान नामखण्ड कतिवटा रूपखण्ड अहिले नामरूप धर्म उत्पत्ति भयो कि भएन अहिले छ आफ्नो हो कि अरूको हो आफ्नो पनि अरूको पनि आफ्नो पनि भएन अरूको पनि भएन दुई कारण जुटेको क्षणिकमा छ अनि त्यहाँ छैन। कारण जुटेको क्षणिकमा उत्पत्ति भयो उत्तिखेर विनाश भयो। आकाशमा बिजुली चम्के जस्तो अरे झिलिक्क भयो सरी छैन झिलिक्क भयो छैन झिलिक्क भने हावा हो पानी हो त कारण जुटेको क्षणिकमा झिलिक्क छ कि छैन। अदसन तो आयन्ती भगा गछ अदसनम विजु पादो आकाशे उपजन्ती वयन्ती च अदसन तो आयन्ती कहाँबाट आयो फेरि झिलिक्क गयो बिग्रियो कहाँ गयो भयो भगा गछ अदर्शनम बिग्रेर गयो अदर्शनम नदेख्ने ठाउँमा विजु पादो वा आकाशे आकाशमा विजु पादो वा विद्युत उत्पत्ति भयो जस्तो या बिजुली चम्के जस्तो उपजन्ती झलक्क हुन्छ वयन्ती बिग्रिन्छ। अहिले त्यस्तै यहाँ झलक्क उत्पत्ति भयो बिग्रियो यहाँ झलक्क उत्पत्ति भयो अहिले छैन। शब्द कानमा शब्द र कान ठोक्यो फस्स भयो यहाँ सुनेको झलक्क उत्पत्ति भयो बिग्रियो। नाकमा गन्ध ठोक्यो गन्ध जाने झलक्क उत्पत्ति भयो बिग्रियो। जिब्रामा रस ठोक्यो रस जाने झलक्क उत्पत्ति भयो बिग्रियो। कायमा दुख्ने पोल्ने चिलाउने झलक्क उत्पत्ति भयो बिग्रियो। मनमा एउटा सोचाइ मन झलक्क उत्पत्ति भयो बिग्रियो। अर्को मन झलक्क उत्पत्ति भयो बिग्रियो। कुन चाहिँ नित्य छ एउटा झलक मात्रै छ। यही झलकलाई भनिएको स्वभाव के हो स्वभाव रूप स्वभाव मन स्वभाव यही स्वभावलाई भनेको धर्म हो। धर्ममा सम्प्रदायक छ हो यसलाई चाहिँ राम्रो गरी बुझ्नु होला। सम्प्रदायकले गर्दा धर्ममा विरोधी छ झगडा छ। साँच्चै धर्म त सम्प्रदायकै छैन मेरो र तेरो भन्ने पनि हो। त्यो नजान्नको कारणले मेरो र तेरोको कारणले अहिले लोकमा झगडा पनि छ। मेरो धर्म राम्रो उसको धर्म नराम्रो। साँच्चैमा हेर्ने भने त मेरो पनि छैन तेरो भन्ने पनि छ त। धर्ममा झगडा छ त झगडा साँच्चै जान्ने भने धर्ममा झगडा छैन नजान्ने भने धर्ममा झगडा अनि जातीय भित्र पनि झगडा जातिवाला पनि झगडा। आफूले धर्म दृष्टि जानिएन नक्कले धर्म दृष्टिले जातिमा हेऱ्यो एउटालाई एउटा यसो आफ्नो जातिवाला पनि ए यो बुद्धिस्ट यो हिन्दू यो हरे कृष्ण यो ओसो अब त्यो साँच्चै धर्म दृष्टि हो। धर्म त शरीरमा छ। धर्म दृष्टिले हेर्नु शरीरलाई मात्रै आफ्नो शरीरलाई हेर्नु सबैलाई हेर्न पर्छ भने जातीय दृष्टिले हाम्रो जाति हो त्यसरी हेर्ने भने समस्या छ त हाम्रो जाति हो। धर्म दृष्टिले हेर्दा कहाँ हेर्ने अहिले त जातीय दृष्टिले हेर्ने ठाउँमा धर्म दृष्टिमा हेर्नेमा जातीय दृष्टिले गर्दाखेरि त उल्टो भयो कि भएन आँखै गल्ती भयो के हो आँखै गल्ती भयो। अहिले त जातीयलाई के दृष्टिले हेर्ने जातीयलाई धर्म दृष्टिले हेर्दा गडबड हुन्छ। जातिलाई धर्म दृष्टिले हेर्ने भने यो बुद्धिस्ट यो हिन्दू यो हरे कृष्ण यो के हेर्नुहोस् है त्यसबाट के हुन्छ झगडाको जिउ। साँच्चै धर्म छ एकातिर झगडा छ अर्कोतिर। धर्म दृष्टिले हेर्ने कहाँ हो धर्म त यहाँ शरीरमा छ। यहाँ देख्ने धर्म सुन्ने धर्म गन्ध जान्ने धर्म रस जाने धर्म यहाँ फर्क जाने धर्म सोचाइ जान्ने धर्म यति मात्रै छ। त्यहाँभन्दा बढ्ता यसैलाई पनि छट्याइदिने भने नामरूप धर्म के धर्म नामरूप धर्म हो। यो नामरूपलाई नजान्दाखेरि अविद्या भएको नजानेर तानेर तृष्णा भएको अनि त्यसैमा आसक्ति हुँदा उपादान भएको त्यसैबाट कर्म भयो त्यसैबाट जन्म भयो भने नियम यसकै नियम छ यो शरीरकै नियम। त्यो नियमलाई नै बाहिरबाट कसैले ओम्फा गरेर खनाइदिएर हुन्छ के को नियम हो शरीरको नियम। यो नियम चाहिँ तपाईँ हामीमा मात्रै हो कि संसारमा सबैमा हो
गोर्खालीमा मात्रै हो कि सबै जातिमा हो? त्यसो जाति मुताबिकका धर्म भिन्न भिन्न हुन्छन्? जाति मुताबिकका धर्म हुन्छन् त? जाति हो भनेको त हामीले तोकेको मात्रै हो। साँच्चैमा नियम यही हो, धर्मको नियम। मुसलमान भन्नेमा पनि यही नियम छ, क्रिस्चियन भन्नेमा पनि यही नियम छ, हिन्दू भन्नेमा पनि यही नियम, बुद्धिस्ट भन्नेमा पनि यही नियम छ। यो त यही शरीरकै नियम हो। यो शरीरको नियम नै धर्म हो, शरीरकै नियम नै। जातीय चाहिँ धर्म हो कि जातीय हो? जातीयलाई जातीय दृष्टिले देख्न सक्ने व्यक्ति देख्न सक्यो, हाम्रो जातीय भन्यो भने जातीयलाई अगाल्यो भने समाज भयो, संगठन भयो, राम्रो भयो। जातीयलाई गएर धर्म दृष्टिले देख्न थाल्यो, यो चाहिँ यो धर्म, यो चाहिँ यो धर्म गर्यो भने फुट्यो, के भयो? फुट्यो। साँच्चैमा हेर्यो भने जातीय धर्म होइन, धर्म पनि जातीय होइन। अच्छा, यो धर्म गोर्खाली हो? यो धर्म गोर्खाली हो त? धर्ममा जातीय छैन, जातीयमा धर्म। त्यसो जातीय भिन्दै धर्म भिन्दै। त्यसरी देखियो भने बल्ल तबै हामीले संसारमा पनि बस्न जान्यो, धर्मलाई पनि देख्न जान्यो। त्यसरी देखिएन भने ए यो त ढैठी हो नि। हेर्नुहोस् है, कोही कोही अलिकति धर्म सुन्दैमा, अलिकति धर्म सुने भन्दैमा यो त कट्टर हो नि, मिथ्या दृष्टि हो नि, हो त्यो खाले भयो भनेदेखि धर्म दृष्टिले हेरियो त, जातीय दृष्टिले पनि हेरियो त, हेराइ के भयो? गल्ती भयो। हेराइ के भयो? यो यस्तो यो यस्तो भने त्यसलाई पनि छोडिदिउँ। आफूले यो यस्तो भनिन्छ, आफूलाई यो यस्तो भने हजारजना छन्। आफूले एउटालाई भनिन्छ होला, आफूलाई हजारजनाले भन्छन्। त्यसो हुँदा कसले कसलाई किन चाहिँ भन्ने केही काम छ त? धर्म जान्ने, धर्म बुझ्ने, धर्म आचरण गर्ने धर्मको मार्ग हो। जातीयलाई सबै हाम्रा जातीय सबैमा मित्री राख्ने, सबैले जानुन्, सबैले बुझुन्, सबैले यो दुःखबाट पार पाउन सकुन् भनेर मित्री राख्ने, दया राख्ने। धर्म दृष्टिले शरीरमा हेर्ने, धर्म दृष्टिले शरीरमा हेर्ने। शरीरमा हेर्दाखेरि यिनै छन्, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कहाँ उत्पत्ति हुन्छ त भन्दा आँखामा पनि हुन्छ, कानमा पनि हुन्छ, नाकमा पनि हुन्छ, जिब्रोमा, शरीरभरि, मनमा। यति नै शरीरमै, यहाँदेखि बाहिर छैन। यहाँ उत्पत्ति हुने धर्म हो। यो धर्मलाई नजान्दाखेरि अविद्या पनि यही आउँछ, तृष्णा पनि यही आउँछ, उपादान पनि यही हुन्छ, कर्म पनि यही हुन्छ, संस्कार पनि यही हुन्छ। यिनी कारणहरू सबै यहाँ उत्पत्ति भयो यो शरीरबाट। हो यो कारणले गर्दा यहाँ मृत्यु हुने बित्तिकै अर्को जन्म फेरि यहीँबाट हुन्छ। अर्को जन्मको कारण यहाँ गरेपछि यहाँ अर्को जन्म हुन्छ कि भन्न? हो यो धर्मको नियम यही हो। हो यो नियमलाई तपाईँ हामीले के गर्नु पर्यो भन्दा हो यो अहिले कार्य धर्म र कारण धर्मको बीचमा ज्ञान हुन पर्यो। कार्य धर्म र कारण धर्मको बीचमा के हुन पर्यो? कारण धर्म भने यताका यिनी क्लेशहरू, अभिजा, तणखा, उपादान, कर्म, संस्कार यिनी चाहिँ कारण हुन्। हो यो पञ्चखण्ड चाहिँ कार्य हो। पञ्चखण्ड चाहिँ के हो? हो कार्य र कारणको बीचमा ज्ञान भइदियो भने यता जोडिन पायो। अहिले यहाँ चक्रमा हेर्नु भने अहिले हो यो वेदना र तृष्णाको बीचको यो सन्धि यहाँ जोडियो नि, हो यो जोडिएकाले यता अर्को जन्म जोडिन्छ। यही जोडिन नपाइकन यहीबाट काट्दिने हो भने यता गएर जोडिन्छ त? भगवानले अतीतको त काट्न सकिँदैन, किन अतीतबाट त अहिले पछि बनामा आइसक्यो। अब अतीतको संस्कारलाई अहिले काट्छु भनेर हुन्छ त? अतीतको संस्कारलाई काट्छु भनेर त हुन्न। अहिले पछुपन्नको यो तृष्णालाई चाहिँ काट्न सकिन्छ। अहिले पछुपन्नको यो तृष्णालाई काट्ने भने उपादान आउन्न, उपादान भएन भने कर्म हुन्न। हो यो तणखा, उपादान, कर्म भएन भने जाति हुँदैन। हो यो जातिको कारण नै तणखा, उपादान, कर्म। यता जन्मिनुको कारण नै यिनी तिनटा हुन्। नजिकको हेर्ने भने कर्म भव, कर्म कहाँबाट आयो भन्दा उपादानबाट, उपादान कहाँबाट आयो भन्दा तणखाबाट, तणखा कहाँबाट आयो भन्दा यो शरीरबाट, आँखाबाट पनि आउँछ, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट। त्यसो विपसना कहाँ गर्ने भन्दा यहाँ शरीरमा। हो यो कार्यखण्डलाई जान्दिने, कार्यखण्डलाई जान्दिने भने जानेको ज्ञानले कारणलाई यहीँबाट काट्दिन्छौँ, कारणलाई यहीँबाट काट्दिन्छ। जस्तै कि अब यो नाम रूप हो यो पञ्चखण्ड,
हो यसलाई तपाईँ हामीले यहाँ देख्दा पनि पञ्चखण्ड हुन्, सुन्दा पनि पञ्चखण्ड, गन्धमा पनि यिनी पाँचवटा नजुटिकन चाहिँ हुँदैन, पाँचवटा नजुटिकन देखिँदैन पनि। यिनी पाँचवटा आँखामा उत्पत्ति भएकाले देख्ने कार्य भयो, यता कानमा उत्पत्ति भएका पाँचवटाले गर्दा सुन्ने काम भयो, नाकमा उत्पत्ति भएका पाँचवटाले गर्दा गन्ध जाने, जिब्रामा उत्पत्ति भएका पाँचवटाले गर्दा रस जाने। तर यिनी उत्पत्ति भयो भन्ने शब्द बिग्रिसकेको हुन्छ, उत्पत्ति भयो भन्ने शब्द बिग्रिसकेको हुन्छ। नदी स्रोत हो गयो बगेको पानी जस्तो, बगिरहेछ पानी, बगिरहेछ, नयाँ पानी आइरहेको छ, बगिरहेको छ, नयाँ पानी आइरहेको छ, पुरानो बगिरहेछ। अब बगिरहेको पानी यहाँबाट बगिरहेछ भने एक बाल्टी उगायो अर्को बाल्टी उगाउँदाखेरि त्यही पानी हो त, त्यो त तल पुगिसक्यो नयाँ पानी हो, तल पुगिसक्यो नयाँ पानी। त्यस्तै अहिले तपाईँ हामीलाई पनि अहिले सुनिराख्नु भएको छ, अघि सुन्दाको नाम रूपले अघि सुन्नुभयो, अहिले सुन्दाको नाम रूप नयाँ हो, अहिले सुन्दाको नाम रूप अहिले देख्दाको नयाँ हो, अघि त्यो पुरानो हो, फेरि अहिलेको यो फेरि नयाँ भयो, यो पनि अहिले फेरि पुरानो भयो, अहिले देख्दाको नयाँ हो, पुरानो छ अझै। आँखामा उत्पत्ति भएको आँखामा बिग्रिन्छ, कानमा उत्पत्ति भएको खण्ड कानमै, नाकमा उत्पत्ति भएको खण्ड नाकमै, जिब्रामा उत्पत्ति भएको जिब्रामै, शरीरमा उत्पत्ति भएको शरीरमै, मनमा उत्पत्ति भएको मनमै। जहाँ उत्पत्ति हुन्छ त्यही नै बिग्रिन्छ, उत्पत्ति भएको ठाउँमै बिग्रिन्छ, अलिकति पनि जग्गा सरेर बिग्रिने छैन, छ त? जहाँ उत्पत्ति भयो त्यही बिग्रिन्छ। त्यसो हुँदा बगेको पानी जस्तो एकनास पानी बगिरहेछ, नयाँ आइरहेछ, बगिरहेछ, नयाँ आइरहेछ, बगिरहेछ, नयाँ आइरहेछ। अब जुन खोलालाई हामीले भनिन्छ एउटा खोलालाई यो गंगा नदी, गंगा नदी भने तापनि हिजोको पानी र आजको पानी त्यही हो, तर हिजो पनि गंगा नदी, आज पनि गंगा नदी, भगवानको पालामा पनि गंगा नदी, अहिले पनि गंगा नदी भन्ने त नाम मेटेको छैन, तर त्यही पानी चाहिँ हो, त्यही पानी चाहिँ छ त। पानी त अहिले क्षण क्षणमै नयाँ भइरहेछ। त्यसो हुँदा गंगा माया भन्ने पनि जन्मिँदाखेरि नाम राखिदिँदा गंगा माया नाम राख्यो भने आज पनि त्यही गंगा माया त नाम त बोलाइन्छ कि बोलाइन्न, त्यही मन त्यही रूप हो, त्यही मन त्यही रूप छ त हो, त्यो मन हो, त्यो रूप चाहिँ कति कहिले कतिखेर बिग्रेको हो, नाम राखि नसक्दै बिग्रिसक्यो, क्षण क्षणमै बिग्रेको छ। त्यतिखेरको अहिले आएर बिग्रेको पनि क्षण क्षणमै बिग्रेको छ, क्षण क्षणमै नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ। त्यही भएर अनुपन्नम उपजन्ति उपन्नापि निरुझरे नित्यम नवाव संखारा वेणा शब्द समुपमा। अनुपन्ना उपजन्ति उत्पत्ति हुनको लागि पहिलो सुरु सबै उत्पत्ति गराउनको लागि सामग्री जुटाइराख्न पनि पर्दैन अरे। उपजन्ति कारण जुट्ने बित्तिकै देख्ने सुन्ने गन्ध उत्पत्ति भइहाल्छ। उपन्नापि निरुझरे उत्पत्ति भएर विनाश हुन्छ, भयो बिग्रियो। नित्यम नवाव संखार विनाशद समुपमा, सधैँ नयाँ नयाँ संस्कार, पुरानो केही पनि छैन। सबै जतिखेर पनि उत्पत्ति भइरहेको के हो, नयाँ। बिग्रियो फेरि न उत्पत्ति भएको के हो, अहिले तपाईँ हामी बाँचेका के हो, नयाँ मनरूपले, नयाँ मनरूपले बाँचेका हौँ। जब यो विनाश भएर फेरि उत्पत्ति भएन भनेकालाई मर्यो, बिग्रेर फेरि नयाँ उत्पत्ति नभएकालाई के भनिन्छ, बिग्रियो पनि यही पञ्चखण्ड, फेरि उत्पत्ति भयो पञ्चखण्ड, बिग्रियो पञ्चखण्ड, नयाँ नयाँ उत्पत्ति भएकाले हामी बाँचेका छौँ भन्न पाइएको छ। अब बिग्रेर नयाँ उत्पत्ति भएन भने त मर्यो। अब आँखा मर्ने बेलामा आँखा देख्न छोड्यो, प्रसाद रूपले काम गरेन भनेदेखि रूप ठोकिन सक्दैन, स्पर्श हुन सक्दैन, किन प्रसाद रूप बिग्रियो, आँखा मर्यो, यहाँ अब नयाँ उत्पत्ति हुन छोड्यो। कानमा शब्द ठोकिन सक्न छोड्यो, शब्द ठोकिनलाई यहाँ प्रसाद रूपले लिन सक्न छोड्यो भने शब्द ठोकिन छोड्यो, त्यहाँ पर्श हुन्न, खण्ड उत्पत्ति हुन्न, कान मर्यो। त्यस्तै नाकमा गन्ध ठोकिन सक्न छोड्यो भनेदेखि यहाँ गन्ध घ्राण विज्ञान उत्पत्ति हुँदैन, नाक मर्यो। जिब्रोमा रस ठोकिन छोड्यो, रस थाहा पाउन छोड्यो भनेदेखि यहाँ जिब्रो मर्यो। त्यस्तै कायामा पनि दुखेको पोलेको थाहा पाउन छोड्यो, प्रसाद रूप मर्यो।
भने काव्य विज्ञान मन उत्पत्ति हुन, काव्य मर्यो। हृदय वस्तु धुकधुकी अलिकति हो, त्यो हृदय वस्तुको यो पश्चात हृदयले कतिसम्म उले सक्छ त्यतिसम्म मन उत्पत्ति हुँदै जान्छ। जब त्यसले पनि उत्पत्ति नयाँ गराउने क्षमता भएन, सक्न छोड्यो भनेपछि अनि बिग्रेर फेरि वापस उत्पत्ति नभएको मन हो, त्यसलाई मरेको के भनिन्छ? उसको संस्कार मुताबिकले कहाँ उत्पत्ति हुन्छ त्यहाँ फेरि जन्मेको। मरेको र जन्मेको भने कुनै अनौठो कुरा, आश्चर्य कुरा छैन। हुन त तपाईँ हामी एक दिनमा कति मरिन्छ, कति जन्मिन्छ। आँखाबाट कति जन्म मृत्यु छ, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट जन्मिँदै मर्दै भएको छ कि छैन? अहिले तपाईँ हामी विपसना ज्ञान हो त जन्मेको मरेको थाहा छैन। साँच्चै विपसना ज्ञान हुँदाखेरि त मरिरहेको छ, जन्मिरहेको छ, मरिरहेको छ। मरेर फेरि यहाँ यो ठाउँमा वापस जन्मेन भने बल्ल त्यसलाई ल्याएर फ्याँक्न पर्यो, जलाउन पर्यो। हुन त क्षणमै मरिरहेको छ। मर्दा कसरी मरिदिन्छ होला, कसरी मर्छ होला, होइन? यो अहिले भर्खर मरिरहेको यस्तै नै हो। नित्यम सधैँ नयाँ नयाँ संस्कार हो, नयाँले मात्रै बाँचेको हुन्छ अरे। नित्यम नवाव संखार वीणा शब्द समुपमा, सधैँ नयाँ नयाँ संस्कार वीणाको आवाज भए जस्तो अरे। वीणा भन्ने जान्नुहुन्छ होइन? वीणा ब्यान्जो बजाउने वीणा जस्तो ट्याङ्ग यसरी हिर्काउँदाखेरि आवाज हुन्छ कि भन्न? बजाउने व्यक्तिले ट्याङ्गामा टुङटुङ बजाइरहेको छ, त्यो आवाज सुनिराख्नु त पुरानो हो कि नयाँ नयाँ सुनिन्छ? अघि ट्याङ्गा गर्दा बिग्रियो, अहिले अर्को ट्याङ्गा नयाँ हो, अर्को नयाँ हो। जति बजाइएको छ नयाँ आवाज मात्रै छ, त्यसमा पुरानो आवाज जति बिग्रिसकेको हुन्छ। त्यस्तै यहाँ पनि जति उत्पत्ति हुन्छ नयाँ मात्रै छ, पुरानो भन्ने केही पनि छैन। अनि विपसनाले हेर्ने के हो त भन, हो त्यो उत्पत्ति भएको नयाँ र बिग्रेको। उत्पत्ति भएको नयाँ उत्पत्ति हुने बित्तिकै के हुन्छ? बिग्रिन्छ। हो त्यो बन्ने बिग्रिनेलाई देखेको ज्ञानलाई विपसना ज्ञान, देखेको ज्ञानलाई विपसना ज्ञान हो। त्यो बन्न बने त्यत्तिकै बन्छ त। जस्तै आँखामा रूप नठुकिकन देख्ने मन हुन्छ, कानमा शब्द, नाकमा गन्ध हो। यो कारणले भएको कार्य हो, यो कारण कार्यको पञ्चखण्ड हो। कारण कार्यले भएको हो भनेर यसरी कारण कार्यमा ज्ञान भयो भनेदेखि पचयो परिदह ज्ञान। के ज्ञान हो? नामरूप मात्रै छ, म पनि छैन, मेरो पनि छैन, सप्त प्राणी भन्ने छैन, साँच्चैमा स्त्री पुरुष भन्ने पनि छैन। सिर्फ पञ्चखण्ड मात्रै छ, नामरूप पञ्चखण्ड मात्रै छ भनेर छुट्याएर जानेको ज्ञानलाई नाम रूप परिचय ज्ञान। जस्तै कारण कार्यले मात्रै भएको, आँखा मात्रै हुँदा पनि देख्दैन, रूप चाहियो। कानलाई शब्द, नाकलाई गन्ध, जिब्रोलाई रस, कायालाई फड्ब, मनलाई धम्म हो। यिनी कारण जुटेर उत्पत्ति भएको, कसैले बनाएको पनि होइन। कारण जुटेकोलाई कसैले रोक्दा पनि हुँदैन। यसरी जानेको ज्ञानलाई पचयो परिगयो ज्ञान। अनि हेर्ने पनि के हो त भने त्यही कारण कार्यलाई। अहिले जो शब्द ठोक्कै यहाँ सुनेको मन कानमा भयो, यही ज्ञान लगायो, उत्पत्ति हुने बित्तिकै बिग्रियो। जहाँ जहाँ उत्पत्ति हुन्छ त्यही त्यही ज्ञान लागिरहेछ, जहाँ जहाँ उत्पत्ति विनाश छ त्यही ज्ञान छ, जहाँ जहाँ उत्पत्ति विनाश छ त्यही ज्ञान छ भने यता यो खण्ड उत्पत्ति विनाश जानेको ज्ञान हो। यो ज्ञानलाई विपसना ज्ञान। के ज्ञान भनिन्छ? जब उत्पत्ति विनाश ज्ञान भइरहेको छ भने तृष्णा आउने मौका छ त? अनुपन्न निरोध हो। उत्पत्ति नभइकन बिग्रिरहेको छ, यो आउने बाँचन। उत्पत्ति नभइकन काट्दिएको छ यहाँ ज्ञानले। उत्पत्ति विनाश ज्ञान, जहाँ उत्पत्ति भयो आफूले सत्य पठाउने राम्रो हेरो, उत्पत्ति विनाश भयो ज्ञान भयो, उत्पत्ति विनाश भयो जानु, उत्पत्ति विनाश भयो जानु। तृष्णा आउने मौका छ, विपसना हुने त्यसलाई भनेको। उत्पत्ति विनाशलाई एकमा जान्दै गएपछि जब उत्पत्तिमा हेर्दै गयो, जहाँ सबै शरीरभरि बन्ने बिग्रिने मात्रै छ भनेदेखि हो त्यो बन्ने बिग्रिनेमा हेर्दै जाँदा म भन्ने पनि छैन, मेरो पनि छैन, सप्त प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। सिर्फ यो पञ्चखण्ड उत्पत्ति विनाश। अन्तिम त रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने पनि त्यता पनि होइन, सबै बन्ने र बिग्रिने मात्रै छ। आखिरीमा त के छ? बन्ने र बिग्रिने मात्रै छ। हो त्यो बन्ने र बिग्रिने भइरहेको स्वभावलाई दुःख सत्य। के सत्य भनिन्छ? दुःख सत्य भनेको त्यसलाई भनेको। टाउको दुखेर दुःख, जान दुखेर दुःख, शरीर दुखेर दुःख त्यसलाई भनेको होइन।
साँच्चै दुःख सत्यलाई तपाईँ हामीले कुनै दबाई खाएर भेट्ने कुरा छैन। अहिले टाउको दुःख त प्यारासिटामोल खाइदियो हुन्छ। दुःख सत्यलाई बन्ने बिग्रिने भइरहेकालाई एकछिन रोक्न सकिन्छ? एकछिन बन्ने बिग्रिने नभइँदैन भनेर रोक्न सकिन्छ त? दीप ज्वालामिव, दीपको ज्वालो जस्तो एउटा ममतीमा बत्ती बाल्यो भनेदेखि यहाँ बलेको आगोले सलेगोलाई पनि खाएको छ, यहाँको मम तेललाई पनि खाएको छ भने एकपालि त्यो तेल चुसेर सलेदो खाएर चुसेको तेलले एकपालि बल्यो, अनि त्यो आगो एकपालि बल्यो, त्यो आगो छैन, फेरि अर्को नयाँ तेल र नयाँ सलेदोमा भइरहेछ। हो यो आगो पनि एउटै आगो नसम्झिनु होला, नयाँ हो। के हो? अब मोटो हिसाबले बताउने भने पहिला यहाँनिर बल्दैछ, एकछिनमा छोटेर यहाँ पुग्यो भनेदेखि यहाँको सलेदो पनि छैन, यहाँको सलेदो पनि सक्यो, यहाँ भएको तेल पनि सक्यो भने यहाँ भएको बत्ती चाहिँ रहिरहेको छ भन्नुहुन्छ? अहिले यहाँ बल्दै थियो, सुरुमा बल्दा बल्दै यहाँ तल आइपुग्यो, यहाँ तल आइपुग्यो भने यहाँको सलेदो पनि सक्यो, यताको तेल पनि सक्यो भने सलेदो र तेलको आडमा बल्ने बत्ती चाहिँ सकेको छैन भन्न सक्नुहुन्छ? त्यसो यो बत्ती यहाँ बलेको बत्ती हो कि नयाँ हो? नयाँ भन्दा पनि भिन्दै बाहिर ल्याएर फेरि बालेको पनि हो त? यही बत्ती पनि हो त? बाहिरबाट ल्याएर बालेको पनि हो त? यो बत्ती अहिले मात्रै नयाँ हो कि क्षणक्षणमै नयाँ छ? यो शरीर पनि क्षणक्षणमै नयाँ छ। रूप पनि यो होइन, मन पनि होइन, सबै अहिले क्षणक्षणमै नयाँ भइरहेको छ। तपाईँमा समाधि प्रज्ञा तेज नहुँदैसम्म त नयाँ उत्पत्ति भएको जानिँदैन। जब समाधि प्रज्ञा तेज हो भने चाहिँ क्षणक्षणमै जतिहरू नयाँ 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 उत्पत्ति भइरहेछ। संस्कार धर्म मात्रै छ। के धर्म मात्रै छ? संस्कार धर्म भनेको नयाँ नयाँ उत्पत्ति भइराख्ने धर्मलाई संस्कार धर्म हो। यो संस्कार धर्म अनित्य, संस्कार धर्म अनित्य, जानेको ज्ञान, जानेको हो। यो के जान्दछ त भन्दा यो अनित्यलाई साँच्चै नै केही काम नलाग्ने दुःख रहेछ। काम पनि लाग्दैन, ख सुन्न केही काम लगाउने जग्गा पनि छैन। तर के भनिन्छ? दुःख। अविद्या भनेको दुःखे, अज्ञानम अविद्या, दुःखलाई नजानेको, दुःख सत्यलाई नजानेको अविद्या। अहिले दुःख सत्यलाई जान्दा यो अविद्या छ त? दुःख सत्यलाई नजान्ने अविद्या हट्यो, किन? ज्ञान आयो। हो यो अविद्या हट्यो भने अविद्यासँग उत्पत्ति हुने तृष्णा पनि हट्यो, अनि यही ज्ञान छिप्यो भने हो यो दुःखलाई निभाएर निर्वाण पुग्ने हो। र कसरी छिप्पेर कसरी जान्छ भन्ने कुरा चाहिँ फेरि भोलि भन्दै जाउँला। आज चाहिँ समय पनि अलिक धेरै कटेर भयो। बेलुका कसैलाई भात पकाउन पर्छ होला, अलिक देरी हुन्छ होला। भरे धेरै बेसना गरियो भने ला कति बज्यो घडी हेर्न थाल्नु भने धर्म बेसना बेकार हुन्छ। र समय अलिक कटेर गएकोले गर्दा यति नै समाप्त गर्दछु।